हेलो नमस्ते टु एभ्रिवान वेलकम टु मेधावी म प्रेम यादव तपाईको फिजिक्स टिचर। हिजोको कक्षामा हामी सन्ट पढिरहेका थियौँ। आज त्यसलाई कन्टिन्यू गर्नेछौँ त्यहीबाट। ल अब ढिलो नगरी कक्षा सुरु गर्नेछौँ। जस्तै म भन्दै थिएँ यहाँ एउटा सन्टको बारेमा पढाइरहेको थियौँ हैन। अनि सन्टले के गर्छ भने सन्टले करेन्टलाई बाइपास गर्छ। प्यारलली के गर्छ त्यसलाई बाइपास गर्छ। एउटा बाटोबाट धेरै करेन्ट आइरहेको थियो अनि करेन्टहरूलाई बाइपास गर्नु पर्यो अर्को बाटोमा भने त्यसलाई प्यारलली जोडिदिने अनि सबै करेन्ट त्यहाँबाट जान्छ। अनि यसले के गर्यो भने करेन्टको जुन बाटो ओरिजिनली थियो त्यसलाई अर्को बाटोमा लगेको मतलब करेन्टलाई बाइपास गरेर डिभाइड गर्यो। दुईवटा भाग के गर्यो करेन्टलाई डिभाइड गर्यो। त्यसैले यसलाई करेन्ट डिभाइडर पनि भनिन्छ। अब यो सन्टलाई के बनेको हुन्छ भने अलिकति भन्नु पर्दा यो के हुन्छ कप्परको दुईवटा धेरै मतलब बढी क्रॉस सेक्सनल एरिया भएको दुईवटा यहाँ के छ हाम्रो बोल्ट छ हैन। अनि यो क्रॉस सेक्सन धेरै भएको हुनाले गर्दा यसको रेसिस्टेन्स कम हुन आउँछ। जति हाम्रो के हुन्छ क्रॉस सेक्सन एरिया बढ्छ कुनै मटेरियलको त्यसको रेसिस्टेन्स त्यही अनुपातमा कम हुँदै जान्छ किनकि रेसिस्टेन्स क्रॉस सेक्सन एरियासित इन्भर्सली प्रोपोर्सनल हुन्छ। यही स्ट्रक्चर हो। अब युज अफ सन्ट भनेको के कहाँ युज गरिन्छ त टु कन्भर्ट अ ग्याल्भेनोमिटर टु एन एमिटर। ग्याल्भेनोमिटरलाई बाट एमिटर बनाउनको लागि पनि गरिन्छ जसले के गर्छ करेन्टलाई मेजर गर्छ। इन्क्रिज द करेन्ट इन द सर्किट मैले पहिला नै भने सर्किटमा करेन्ट इन्क्रिज गराउनु छ भने त्यसलाई के गरिन्छ त्यहाँ सन्टको युज गरिन्छ। टु इन्क्रिज द रेन्ज अफ द ग्याल्भेनोमिटर हामीले थाहा छ कि ग्याल्भेनोमिटरले धेरै मतलब फिबल करेन्टहरू नाप्न सक्छ। यसले ग्याल्भेनोमिटरले धेरै करेन्ट नाप्न सक्दैन। अनि यदि हामीले ग्याल्भेनोमिटरको रेन्ज इन्क्रिज गराउनु पर्यो भने हामी त्यहाँ त्यसको प्यारलली एउटा सन्ट राखिदिन्छौँ। अनि त्यसमा जति अनुपातमा यहाँ त्यो सन्ट भएर करेन्ट आइरहेछ त्यति अनुपातले हाम्रो के घुम्छ सियो त्यहाँ घुम्छ। अनि त्यसको रेन्ज अलि बढाउन पनि सक्छ यो कुरालाई यो मेकानिजमलाई प्रयोग गरेर। ल यो त भयो युज। अर्को स्लाइडमा जाँदाखेरि एमिटर छ। मैले पहिला नै भने एमिटर कसरी बनाइन्छ भने ग्याल्भेनोमिटरको कॉइलको प्यारलली के राखिदिन्छ सन्ट राखिदिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यो एउटा ग्याल्भेनोमिटर हो अनि यहाँ करेन्ट आई आइरहेछ। यो सर्किटको करेन्ट के आइरहेछ आई आइरहेछ। अब यसको ग्याल्भेनोमिटरको प्यारलली हुने गरी एउटा हामीले सन्ट राख्छौं भने केही करेन्ट यो पहिलादेखि आइरहेको थियो तर अब यो करेन्ट यहाँ यो नोडमा आउने बित्तिकै दुईवटा बाटो पाउँछ। त यो ग्याल्भेनोमिटर जुन करेन्ट लागिरहेछ यतातिर ग्याल्भेनोमिटरतिर त्यो आइजी हामी मानेका छौं। त्यो आइजी हुन्छ भने बाँकी रहेको करेन्ट कति आई माइनस आइजी अनि त्यही भएर आई माइनस आइजी यो सन्ट भएर आउँछ। यो सन्टको थ्रु फ्लो हुन्छ। अनि अब मैले भनेको थिएँ कि सन्टको रेसिस्टेन्स धेरै कम हुन्छ धेरै नै लो हुन्छ। त्यही भएर अधिकांश करेन्ट त यो सन्ट भएर गयो अनि केही करेन्ट मात्र ग्याल्भेनोमिटरमा गयो। अनि ग्याल्भेनोमिटरमा केही करेन्ट गएको कारणले गर्दा त्यहाँ डिफ्लेक्सन हुन्छ त्यसको सियोको अनि त्यसको स्केलिङ त्यही अनुपातमा गरिएको हुन्छ। मानौ कि यो 10 गुना करेन्ट यो सन्ट भएर आएको थियो अनि मात्र 1 गुना करेन्ट यो ग्याल्भेनोमिटर भएर गएको थियो भने यसले ग्याल्भेनोमिटरलाई डिजाइन गरिएको हुन्छ त्यहाँ एमिटरमा कि त्यसको सियो यदि हाम्रो 1% मतलब त्यो 1 गुना करेन्ट जाने बित्तिकै यो सियोले त्यसको 10 गुना बढी डिफ्लेक्सन गराउँछ किनकि 10 गुना करेन्ट यहाँ पनि त गइरहेछ नि त। अनि त्यही सिद्धान्तमा हामीले के गर्न सक्छौं ग्याल्भेनोमिटरलाई नै एउटा सन्टको प्रयोग गरेर हामी करेन्ट इजिली मेजर गर्न सक्छौं। यो प्र्याक्टिकल लाइफको एमिटर हो यस्तै हुन्छ। आई होप समझमा आएको होला। अब यसको जुन अब हेर्नु त यहाँ जब एमिटर यहाँ कनेक्ट गरिएको छ भने हाम्रो के भयो सन्ट आयो प्यारलली अनि यहाँको रेसिस्टेन्स एकदमै लो हुन जान्छ अनि करेन्ट फ्लो हुन्छ अनि सबै करेन्ट के हुन्छ यो सिरिजमा जोडिन्छ। एमिटर जहिले पनि केमा जोडिन्छ भने सिरिजमा जोडिन्छ। सिरिजमा जोड्ने बित्तिकै हाम्रो सबै करेन्ट त्यही भएर जान्छ अनि एमिटरले सबै करेन्टलाई मेजर गर्छ। अनि
यसलाई प्यारलली जोडियो भने के हुन्छ त प्यारलली यदि हामीले कुनै सर्किटमा एमिटरलाई जोडिदियो भने हामीलाई त थाहा छ यसको टर्मिनल पनि हुन्छ दुईवटा टर्मिनल नेगेटिभलाई नेगेटिभतिर पोजिटिभलाई पोजिटिभतिर जोडिन्छ एमिटरलाई तर यदि कसैले गल्तीले त्यसलाई प्यारलली जोडिदियो भने के हुन्छ त्यहाँ त प्यारलली जोड्ने बित्तिकै थाहा छ एमिटरमा सन्ट भएको कारणले गर्दा त्यसको रेसिस्टेन्स धेरै कम अनि एउटा कम रेसिस्टेन्सलाई प्यारलल हुने गरी जोड्दाखेरि के भयो त्यहाँ सर्किटको जति पनि करेन्ट छ त्यो ब्रान्चमा आइरहेको त्यो सबै एमिटर त्यो प्यारलल बाटोतिर लाग्छ होइन किनकि त्यहाँ के छ रेसिस्टेन्स धेरै कम छ अनि त्यो जुन ब्रान्चमा करेन्ट पहिला फ्लो भइरहेको थियो जुन ब्रान्चको करेन्टलाई हामीलाई नाप्नु पर्ने थियो त्यो ब्रान्चमा त अब करेन्टै फ्लो हुँदैन किनकि त्यहाँ हामी त्यो एउटा कम रेसिस्टेन्सलाई धेरै लो रेसिस्टेन्सलाई प्यारललमा राखेका छौँ अनि त्यो ब्रान्चमा करेन्ट धेरै फ्लो हुन्छ हुँदैन नि अनि त्यो ब्रान्चको हामी करेन्ट इजिली नाप्न सक्छौँ एकुरेटली नाप्न सक्छौँ सक्दैनौँ धेरै डिफरेन्स आउँछ अनि त्यही भएर प्यारलली हामी के गर्छौँ एमिटरलाई जोड्दैनौँ किनकि त्यसको हाम्रो सर्किटको करेन्ट एकदमै लो हुन जान्छ सबै करेन्ट के भएर आउँछ त्यो ब्रान्चमा आउँदैन हाम्रो एमिटरतर्फ लाग्छ त्यस्तै हामीले त्यसलाई एकुरेटली नाप्नै सक्दैनौँ अब अर्को स्लाइडमा जाँदाखेरि भोल्टमिटर अब भोल्टमिटर के हो त जस्तै हामीले भनेका थियौँ ग्याल्भेनोमिटरको एउटा प्यारललमा एउटा सन्ट राखेर हामी के गर्न सक्छौँ त्यसलाई एमिटरमा कन्भर्ट गर्न सक्छौँ अब त्यही ग्याल्भेनोमिटरमा यदि सिरिजमा धेरै हाई रेसिस्टेन्स एउटा राखिदियो भने सिरिजमा ग्याल्भेनोमिटरको कोइलको सिरिजमा राखिदियो भने के बन्छ भोल्टमिटर बन्छ जस्तै यहाँ सिम्बलमा तपाईँ हेर्न सक्नुहुन्छ सिम्बलमा के छ यहाँ एउटा ग्याल्भेनोमिटर थियो अनि ग्याल्भेनोमिटरमा एउटा धेरै हाई रेसिस्टेन्स आर राखेको छ आरएम राखेको छ अनि यसलाई धेरै यसको रेसिस्टेन्स जति हाई त्यति हाम्रो भोल्टमिटरले बढी एकुरेटली के दिन्छ हाम्रो रिडिङ दिन्छ त्यसलाई मल्टिप्लायर भनी भनिन्छ किनकि यसले के गर्यो रेसिस्टेन्सलाई मल्टिप्लाई गरिदियो इन्क्रिज गरिदियो अब यसलाई केमा राखिन्छ भने जहिले पनि भोल्टमिटरलाई प्यारलली जोडिन्छ सर्किटमा के जोडिन्छ प्यारलली जोडिन्छ किन जोडिन्छ किनकि हामीले भोल्टेज के को नाप्छौँ दुईवटा पोइन्टको सर्किटमा दुईवटा पोइन्टको पोटेन्सियल डिफरेन्स कति छ भन्ने हामीले नाप्नको लागि भोल्टमिटरको युज गर्छौँ अनि त्यही भएर त्यो दुईवटा पोइन्टको पोटेन्सियल डिफरेन्स थाहा हुनको लागि हामीले के गर्नु पर्यो त्यो दुवै पोइन्टमा प्यारलली के गर्नु पर्यो भोल्टमिटरलाई जोइन गरिदिनु पर्यो अनि त्यहाँ त्यो भएको कारणले त्यो हाम्रो भोल्टमिटरमा त थाहा छ मानौ कि यहाँ पहिला एउटा ब्रान्च थियो होइन यसमा करेन्ट गइरहेछ हामीले यो पोइन्ट ए अनि यो पोइन्ट बी को हामीले के गर्नुपर्ने छ यो एस डैश मानौ यो बी डैश मानौ यहाँको पोटेन्शियल डिफरेन्स थाहा लगाउनु पर्ने हो के गर्ने यो भोल्टमिटरको एउटा टर्मिनल ए पोइन्टमा अर्को टर्मिनल बी पोइन्टमा जोड्ने अब यो जोडिसकेपछि यहाँ जुन करेन्ट आइरहेछ केही करेन्ट यो ग्याल्भेनोमिटर भएर जान्छ केही करेन्ट जान्छ मात्र सानो करेन्ट किनकि यहाँ धेरै हाई रेसिस्टेन्स छ भोल्टमिटरमा अनि हाई रेसिस्टेन्स भएको कारणले यो करेन्ट यहाँ डिभाइड भएर आउँछ जुन करेन्ट यहाँ त्यो त धेरै कम मात्रामा नै आउँछ किनकि यहाँको धेरै रेसिस्टेन्स भोल्टमिटरको रेसिस्टेन्स धेरै हाई हुन्छ अनि केही करेन्ट आएको कारणले गर्दा यो ग्याल्भेनोमिटरमा पनि कोइलमा करेन्ट जान्छ अनि त्यसले डिफ्लेक्सन हेराउँछ डिफ्लेक्सन हेराएर हामीले त्यही अनुपातमा चाहिँ उसको स्केलिङलाई डिजाइन गरिएको हुन्छ अब यहाँ करेन्ट आयो अनि यहाँबाट यहाँ आयो जति पोटेन्सियल यो दुवै ठाउँको हुन्छ त्यही अनुपातमा करेन्ट हाम्रो यहाँ फ्लो हुन्छ अनि धेरै कम हुन्छ त्यो करेन्टको अनुसार यो ग्याल्भेनोमिटरले के गर्छ डिफ्लेक्सन हेराउँछ अनि हामी यो दुईवटा पोइन्टको पोटेन्सियल थाहा हुन्छ त्यसको रिडिङबाट यसरी के गर्न सक्छौँ हामी ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्न सक्छौँ यो त हामीले प्यारलली जोड्नु पर्यो भोल्टमिटरलाई सर्किटमा तर कसैले गल्तीले त्यसलाई सिरिजमा जोडिदियो सर्किटको सिरिजमा जोडिदियो यदि सिरिजमा जोडियो भने भोल्टमिटर यदि सिरिजमा जोडिदियौँ भने हामीलाई थाहा छ भोल्टमिटरको रेसिस्टेन्स एकदमै हाई हुन्छ भने त्यो बाटो भएर जति करेन्ट पहिला गइरहेको थियो अब त्यति जान्छ जाँदैन
किन जाँदैन, किनकि त्यहाँ एउटा धेरै हाई रेसिस्टेन्स आयो अनि त्यहाँको करेन्ट घटाइदियो। त्यहाँको त्यो ब्रान्चको करेन्ट घट्ने बित्तिकै अब त्यहाँ त कम करेन्ट फ्लो भइरहेछ भने त्यहाँ पोटेन्सियल ड्रप पनि कमै हुन्छ। अधिकांश पोटेन्सियल ड्रपमा त यो भोल्टमिटरले नै खाइदिन्छ, किनकि यसको हाई रेसिस्टेन्स र रेसिस्टेन्सले भोल्टेज ड्रप गराउँछ अनि भोल्टमिटरले नै धेरै रेसिस्टेन्स के गर्छ, ड्रप गराइदिन्छ अनि ब्रान्चमा त्यति करेन्ट फ्लो हुँदैन अनि ब्रान्चको त्यति पोटेन्सियल डिफरेन्स आउँदैन। अनि यसरी हामी नाप्दाखेरि सिरिजमा राखेर यो नाप्न सक्दैन, एकुरेटली भोल्टेजलाई के गर्न सक्दैन, मेजर गर्न सक्दैन। त्यसैले यसलाई हमेसा केमा राखिन्छ, प्यारलली। अब अर्को स्लाइडमा जाँदाखेरि अब त हामीले त्यो त पढ्यौँ, अब यसको थ्योरी पढ्छौँ कि कन्भर्जन अफ ग्याल्भेनोमिटर इन्टु एमिटर, एमिटरमा कन्भर्ट गर्दा के हुन्छ, के राख्नुपर्छ, सन्ट कति राख्नुपर्छ, कति रेन्जको लागि कति रेसिस्टेन्स राख्ने, कति मल्टिप्लायर राख्ने, त्यही कुरा हामी के गर्छौँ यहाँ थ्योरीको आधारमा समझ्नेछौँ। जस्तै यहाँ हामीलाई एउटा ग्याल्भेनोमिटरलाई फर्स्टमा के गर्नुपर्छ, हामीलाई एमिटरमा कन्भर्ट गर्न गइरहेछौँ। त्यो एमिटरमा कन्भर्ट गर्नको लागि हामीलाई थाहा छ कि ग्याल्भेनोमिटरमा सन्टलाई के गरिन्छ, एमिटरमा कन्भर्ट गर्नुको लागि प्यारलली जोडिन्छ। प्यारलली जोडिदियो। अब प्यारलली जोडिसकेपछि हामीलाई मानौ कि आई रेन्जको करेन्ट नाप्नु पर्ने हो। अब एमिटरहरूको पनि धेरै रेन्ज हुन्छ, त हामीलाई आई मिटरको त्यो आई एम्पियरको हामीले रेन्ज नाप्नु पर्यो करेन्टको। त्यो नाप्नको लागि हामीले यो सेटअप गरेछौँ। अब आई त्यो रेन्जको आइरहेछ करेन्ट, यहाँ यो सर्किटमा आयो, यहाँ आउने बित्तिकै नोड पायो, नोड पाएर त्यो आइजी करेन्ट डिभाइड भएर ग्याल्भेनोमिटरतर्फ लाग्यो, तर अधिकांश त्यो आई माइनस आइजी करेन्ट यो सन्ट भएर लाग्यो। यो कुरा हामीलाई पिक्चरमा हेराइदिएको छ। अब के गर्नुपर्ने, यहाँ हेर्दाखेरि जसको थ्योरीको लागि यो ग्याल्भेनोमिटर अनि यो सन्ट एक आपसमा प्यारलेल छन्। प्यारलेल भएको कारणले गर्दा यो पोइन्टको पोटेन्सियल डिफरेन्स अर्थात् यो ग्याल्भेनोमिटरमा जति पोटेन्सियल डिफरेन्स आउँछ त्यो हाम्रो सन्टको पनि पोटेन्सियल डिफरेन्स हो, किनकि प्यारलेल ब्रान्चहरूको पोटेन्सियल सेमै हुन्छ। त त्यही कुरालाई हामी यहाँ फर्मुला त्यो थ्योरेटिकली हेर्दाखेरि यसमा जति भोल्टेज ड्रप भयो त्यति नै सन्टमा पनि हुनु पर्यो। त यसलाई आइजी इन्टु आरजी इज इक्वल टू, यहाँ कति भयो सन्टमा करेन्ट फ्लो भइरहेको, आई माइनस आइजी। त आई माइनस आइजी इन्टु एस, हामी सन्टको रेसिस्टेन्सलाई एस लिएछौँ अनि ग्याल्भेनोमिटरको रेसिस्टेन्सलाई आरजी लिएछौँ। त आइजी इन्टु आरजी इज इक्वल टू आई माइनस आइजी इन्टु एस। यो राखिसकेपछि यसलाई सल्भ गर्दा एसको भ्यालु यति आयो, आइजी डट आरजी बाई 1 आई माइनस आइजी। यसलाई इक्वेसन 1 भनेपछि हाम्रो एसको लागि फर्मुला आयो। हामीलाई प्रश्नमा कसैले भनिदियो, क्वेसन गरिदियो कि आई रेन्ज करेन्ट पत्ता लगाउनको लागि एउटा ग्याल्भेनोमिटरमा कति सन्ट राख्नु पर्ला भने हामी सिधै यो फर्मुला लाएर त्यो सन्टको भ्यालु नाप्न सक्छौँ, मेजर गर्न सक्छौँ। अर्को स्लाइडमा जाँदाखेरि त्यही अब भयो, सन्टको भ्यालु त्यसले दिन्छ। अब द नेट रेसिस्टेन्स, यो हाम्रो ग्याल्भेनोमिटरको पहिलाको रेसिस्टेन्स यो आरजी अनि सन्टको रेसिस्टेन्स एस भनेपछि त्यसलाई प्यारलली गर्दाखेरि तिनीहरूको कम्बाइन्ड रेसिस्टेन्स इक्विभ्यालेन्ट रेसिस्टेन्स कति हुन आउँछ त इक्विभ्यालेन्ट रेसिस्टेन्स अफ एमिटरको रेसिस्टेन्स कति आयो, एमिटरको रेसिस्टेन्सलाई यहाँ आरएल इन्डिकेट गरिएको छ। यो दुवै त प्यारलली हो अनि प्यारलल रेसिस्टेन्सहरूलाई कसरी जोडिन्छ थाहा होला, एस डट आरजी बाई एस प्लस आरजी। दुईवटा प्यारलल रेसिस्टेन्सलाई जोड्ने फर्मुला हो यो। अनि जोड दिने किनकि यो दुवै रेसिस्टेन्स आरजी यहाँ ग्याल्भेनोमिटरको रेसिस्टेन्स अनि यस सन्टको रेसिस्टेन्स प्यारलेल छ, त्यही भएर हामी यो टोटल ओहम मिटरको रेसिस्टेन्स आरए इज इक्वल टू एस डट आरजी बाई एस प्लस आरजी आयो।
त हामीले त्यो के गर्यौँ, हामीले एमिटरको रेसिस्टेन्स पनि क्याल्कुलेट गर्यौँ अनि हाम्रो सन्टको भ्यालु पनि क्याल्कुलेट गर्न आयो। अब विच इज अभियसली लेस देन द रेसिस्टेन्स अफ द सन्ट एज डिजायर्ड। हामीलाई थाहा छ कि यो यस्ता आफैमा धेरै स्मल हो, धेरै सानो रेसिस्टेन्स हो। यदि यो धेरै सानो रेसिस्टेन्स हो भने यो प्यारललीमा जोडियो अनि प्यारललमा जोड्ने बित्तिकै प्यारललमा के गर्छ रेसिस्टेन्स, जब हामी जोड्छौँ जति प्यारललमा रेसिस्टेन्स जोड्दै जान्छौँ त्यति रेसिस्टेन्स त्यसको ओभरअल कम हुँदै जान्छ अनि यसो गर्दाखेरि त अझ त्यसको रेसिस्टेन्स कम भयो। मतलब अब जुन छ सन्टको रेसिस्टेन्स भन्दा पनि एमिटरको रेसिस्टेन्स कम भइहाल्छ। त्यसलाई प्यारललमा जोडेपछि ग्याल्भेनोमिटरसित सन्टको रेसिस्टेन्स भन्दा पनि एमिटरको रेसिस्टेन्स कम हुन्छ। त्यही छ, सन्टको त यो आफै कम हो अनि त्यसमा पनि यो फ्याक्टरले डिभाइड गरिएको छ भने एमिटरको ओभरअल रेसिस्टेन्स कति धेरै नै लो हुन जान्छ। ल अब अर्को स्लाइडमा जाँदाखेरि अर्को स्लाइडमा के हामी हेर्न सक्छौँ, कन्भर्जन अफ अ ग्याल्भेनोमिटर इन्टु अ भोल्टमिटर। अब त हामी एमिटर बनाउन सिक्यौँ, अब ग्याल्भेनोमिटरको सहायताबाट हामी भोल्टमिटर बनाउन सिक्नेछौँ। जस्तै यहाँ एउटा फिगर छ, फिगरमा के दिएको छ, एउटा ग्याल्भेनोमिटर छ जसको रेसिस्टेन्स आरजी छ अनि यसको सिरिजमा एउटा रेसिस्टेन्स आरएम जोडिएको छ जसलाई हामी मल्टिप्लायर पनि भन्छौँ। यो आरएम जोडेपछि हाम्रो भोल्टमिटर तयार भयो। जस्तै यहाँ हाम्रो करेन्ट जुन यसलाई के सिरिजमा जोडिएको छ, रेसिस्टेन्स एन्ड ग्याल्भेनोमिटरलाई केमा जोडिएको छ, सिरिजमा जोडिएको छ भने यो सर्किटमा जति करेन्ट आइरहेछ त्यो रेसिस्टर जुन हामी जोडेको छौँ सिरिजमा मल्टिप्लायर अनि त्यो ग्याल्भेनोमिटर दुवैमा त्यही कमन करेन्ट फ्लो हुन्छ किनकि यो दुवै सिरिजमा छन्। कमन करेन्ट फ्लो हुने बित्तिकै हामीलाई थाहा छ जब रेसिस्टेन्स आउँछ बिचमा भोल्टेज ड्रप हुन्छ भने यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म, यो ए पोइन्टदेखि लिएर बी पोइन्टसम्म कति भोल्टेज डिफरेन्स आयो त त्यो निकाल्नको लागि के गर्नुपर्छ, जति करेन्ट फ्लो भइरहेको छ त्यो अनि जति रेसिस्टेन्स त्यसको बाटोमा परिरहेछ त्यो दुवैलाई मल्टिप्लाई गर्ने, हाम्रो भोल्टेज डिफरेन्स आउँछ। त यहाँ V इज इक्वल टु यहाँ हामीले मानेको छौँ के यहाँ के भइरहेछ आइजी करेन्ट फ्लो भइरहेछ यो आरएम र आरजीमा। त यो आइजी इन्टु यो सिरिजमा दुईवटा रेसिस्टेन्सलाई कसरी जोडिन्छ आरजी प्लस आरएम गरिदिने अनि दुवैको प्रोडक्ट करेन्ट र त्यो रेसिस्टेन्सको समको प्रोडक्ट लिँदाखेरि हामीले यो पायौँ। अब और V इज इक्वल टु आइजी बाई आरजी प्लस आरएम। यस्तो गर्दाखेरि यहाँबाट हामीलाई के थाहा आयो, आरएम को फर्मुला आयो। जस्तै यहाँ आरएम इज इक्वल टु V बाई आइजी माइनस आरजी भनेपछि हामीले V रेन्जको भोल्टमिटर बनाउनको लागि ग्याल्भेनोमिटरको सिरिजमा कति रेसिस्टेन्स कनेक्ट गर्नु पर्ला त त्यो त आरएम रेसिस्टेन्स कनेक्ट गर्नु पर्ला। यो फर्मुला लेखेर आइरहेछ अनि हामीलाई V रेन्ज बनाउनु पर्ने हो। आइजी त्यो फ्लो भइरहेको हुन्छ करेन्ट त्यो हामीलाई थाहा हुन्छ ग्याल्भेनोमिटरमा अनि आरजी को रेसिस्टेन्स पनि थाहा हुन्छ अनि हामीले कति रेसिस्टेन्स राख्नु पर्ला भोल्टमिटरमा V रेन्जको भोल्टमिटर बनाउनको लागि त आरएम। यो फर्मुला युज गरेर सजिलै निकाल्न सक्छौँ। ल अब नेक्स्ट स्लाइडमा जाँदाखेरि नेक्स्ट स्लाइडमा के छ, नेक्स्ट स्लाइडमा त्यही कुरा। अब त्यो त हाम्रो आरएम को भ्यालु आयो। अब भोल्टमिटरको ओभरअल रेसिस्टेन्स कति हुन्छ त सिधै आरजी र आरएमलाई जोडिदिने यो भोल्टमिटरको ओभरअल रेसिस्टेन्स। अर्को स्लाइड, अर्को स्लाइडमा हामीलाई पढ्नु पर्ने हो ओहम मिटर। जस्तै एमिटरले करेन्ट नाप्छ, भोल्टमिटरले भोल्टेज नाप्छ, त्यस्तै हामीलाई रेसिस्टेन्स पनि नाप्नु पर्ने एउटा इन्स्ट्रुमेन्ट हुनु पर्यो। त्यो इन्स्ट्रुमेन्टलाई के भन्ने त ओहम मिटर। अब ओहम मिटरले कसरी के कस्तो प्रकारको हुन्छ के हुन्छ त्यो हामी हेर्छौँ। ओहम मिटर सानोदेखि लिएर ठुलो रेन्जसम्मका रेसिस्टेन्सहरू नाप्ने हुन्छ। जस्तै मिली ओहम मिटर हुन्छ, माइक्रो ओहम मिटर हुन्छ जसले धेरै सानो सानो रेसिस्टेन्सहरू नाप्ने गर्छ अनि मेगा ओहम मिटर पनि हुन्छ जसलाई मेग ओहम मिटर अथवा मिगर पनि भनिन्छ। त्यो धेरै लार्ज रेसिस्टेन्सहरू त्यो मेगाको रेन्जमा रेसिस्टेन्सहरू त्यो नाप्छ के। अनि
हामीलाई थाहा छ कुनै पनि डिभाइस, कुनै पनि वस्तु, कुनै पनि जे पनि होस् यो ब्रह्माण्डमा सबैमा रेसिस्टेन्स छ। कसैमा कम छ, कसैमा धेरै नै छ, कसैमा इन्फिनिटी रेसिस्टेन्स पनि छ। अब देयर आर मेनी टाइप्स अफ ओहमिटर। हामीलाई के हुन्छ, ओहमिटर धेरै प्रकारको हुन्छ। जस्तै यहाँ सन्ट ओहमिटर, सिरिज ओहमिटर, अनि मल्टी रेन्ज ओहमिटर पनि हुन्छ। अनि यसको यस्तो फिगरमा हेर्दाखेरि यो धेरै डिफरेन्स हुँदैन एमिटरसित, ग्याल्भेनोमिटरसित यसको डिफरेन्स धेरै हुँदैन। त्यो सेम लगभग सबै सेम कुरा हुन्छ, मात्र त्यसको इन्टरनली मेकानिजममा फरक हुन्छ। अब यहाँ पनि एउटा दुई चुम्बक छ, अनि चुम्बकमा के छ, त्यसको बिचमा एउटा क्वाइल राखेको छ। क्वाइलमा करेन्ट फ्लो हुने बित्तिकै के हुन्छ, त्यसमा म्याग्नेटिक फिल्ड आउँछ। म्याग्नेटिक फिल्ड पहिलादेखि नै छ, अनि क्वाइलमा पनि म्याग्नेटिक फिल्ड आयो। त्यो दुवै म्याग्नेटिक फिल्डको जुन त्यो इन्ट्र्याक्सन छ, त्यो इन्ट्र्याक्सनले गर्दा टर्क आउँछ, अनि क्वाइल नाच्छ, घुम्छ। अनि त्यो क्वाइल मुभ गर्दाखेरि त्यो क्वाइलमा हाम्रो के राखिएको छ, एउटा सियो राखिएको छ, जसको टुप्पो स्केल तर्फ लगाइएको छ होइन। अनि जति क्वाइल टर्क अनुभव गर्छ त्यति नै त्यसले के गर्छ, मुभमेन्ट हराउँछ। अनि त्यो मुभमेन्टको अनुसार सियोको टुप्पोले पनि त्यही अनुसार मुभमेन्ट हराउँछ। अनि हाम्रो स्केलमा सियोको टुप्पो जहाँ हुन्छ त्यहाँबाट हामीलाई थाहा हुन्छ कि यो वस्तुको कति हाम्रो रेसिस्टेन्स छ भने हामीलाई रिडिङबाट थाहा हुन्छ। अनि त्यो कसरी हुन्छ त, त्यो हुन्छ कसरी भने, जस्तै हामीले हेराएको पहिला ग्याल्भेनोमिटरमा पनि सेम कुरा सबै थियो। सबै त्यो ग्याल्भेनोमिटरमा त्यो क्वाइलमा टर्क, अनि टर्कले गर्दा मुभमेन्टले गर्दा रिडिङ, सबै कुरा यसमा पनि त्यही हो। तर यहाँ फरक के हुन्छ भने ग्याल्भेनोमिटरमा थियो जति करेन्ट फ्लो हुन्छ, करेन्ट बढ्दै गयो भने हाम्रो मुभमेन्ट बढ्दै जान्छ, रिडिङ बढ्दै जान्छ। तर ओहममिटरको केसमा के छ भने यसको जुन मेकानिजम, त्यो रिभर्स स्प्रिङ, रिभर्स कुरा त्यो अप्लाई गरेर एउटा यस्तो कुरा बनाइएको हुन्छ जसमा जति कम करेन्ट फ्लो हुन्छ नि, त्यो सियोले त्यति धेरै हाम्रो त्यो रिडिङ हेराउँछ। यस्तो डिजाइन गरिएको हुन्छ मेकानिजम रिभर्स स्प्रिङको प्रयोग गरेर कि जति हाम्रो यहाँ बढी करेन्ट आउँछ त्यति सियो कम मुभमेन्ट गर्छ, अनि जति कम करेन्ट आउँछ त्यति बढी मुभमेन्ट गर्छ, मात्र फरक त्यहाँ हुन्छ। त्यसैले के गर्छ, अब हेरौँ न, जस्तै कुनै वायरको, मानौँ कुनै वायरको हामी के लिँदैछौँ, ओहममिटरबाट त्यसको रेसिस्टेन्स नाप्दैछौँ। अनि त्यो वायरमा बढी रेसिस्टेन्स भयो भने कम करेन्ट फ्लो हुन्छ। यदि कम करेन्ट फ्लो भयो भने यसको मतलब त्यसको बढी रेसिस्टेन्स भयो, अनि त्यो सियोले बढी रिडिङ दिनु पर्यो नि। त्यसैले त्यहाँ रिभर्स स्प्रिङको प्रयोग गरेर हामीले के गरेको हुन्छौँ, ओहममिटर डिजाइन गरेको हुन्छ। अनि यही मेकानिजममा हाम्रो ओहममिटरले त्यो रेसिस्टेन्सलाई नाप्छ, कुनै पनि कुराको रेसिस्टेन्सलाई मेजर गर्छ। अब यसलाई कसरी कनेक्ट गर्ने त, जस्तै यहाँ एउटा ब्याट्री छ, अनि यो ब्याट्रीमा एउटा वायरले यहाँ ओहममिटर कनेक्ट गरेको छ, रिडिङ डिभाइस। यहाँ यो स्टेट छ जसबाट के गर्छ, यसले एडजस्ट गर्छ रेसिस्टेन्सलाई। अनि यहाँ ए पोइन्ट छ, बी पोइन्ट छ। अब मानौ कि यो रेसिस्टेन्स जुन छ हामीलाई अननोन छ, आरएक्स छ। यसको हामीले के छ, रेसिस्टेन्स थाहा छैन, त्यसैले यसलाई आरएक्सले डिनोट गरेको छ। अनि यसको रेसिस्टेन्स नाप्नु पर्ने हो। यदि नाप्ने पर्ने हो भने यसलाई हामीले के गर्छौँ, यो ए पोइन्ट र बी पोइन्टमा कनेक्ट गरिदिन्छौँ। यो आरएक्स रेसिस्टेन्स नाप्नको लागि ए पोइन्ट र बी पोइन्टमा कनेक्ट गरिदिन्छौँ। कनेक्ट गर्ने बित्तिकै अब यो सर्किट क्लोज्ड भयो। क्लोज हुने बित्तिकै यहाँबाट करेन्ट यहाँ फ्लो हुन्छ। त्यो करेन्ट यहाँ बढी रेसिस्टेन्स भयो भने कम करेन्ट फ्लो हुन्छ, अनि आरएक्सको भ्यालु कम भयो भने बढी करेन्ट फ्लो हुन्छ। अनि यो करेन्ट त्यही ओहममिटर भएर यहाँ फ्लो भइरहेछ, अनि यसले रिडिङ लिन्छ। कम करेन्ट भइरहेछ यो सर्किटमा फ्लो कि बढी भइरहेछ, यो रिडिङले हामीले यहाँबाट हेराउँछ। अनि हामी त्यहाँबाट त्यसको रेसिस्टेन्सको क्वान्टिटी पत्ता लगाउन सक्छौँ। आई होप यो क्लियर भएको होला। अब फेरि त्यही मैले वर्किङ प्रिन्सिपल जो थियो ओहममिटरको त्यो मैले पहिला नै एक्सप्लेन गरिदिएँ। त्यही वर्किङ प्रिन्सिपलमा यसले के गर्छ, काम गर्छ। अब अर्को स्लाइडमा आयो पोटेन्शियल डिभाइडर। अब पोटेन्शियल डिभाइडर भनेको नामैबाट थाहा भइरहेछ पोटेन्शियललाई डिभाइड गर्ने होला।
अब पोटेन्सियललाई डिभाइड कसरी गर्ने त यसको एउटा सर्किट हेराइएको छ यहाँ। यो सर्किटमा जस्तै एउटा यो ब्याट्री हो, ब्याट्रीको पोटेन्सियल भी इनपुट हैन, अनि यसको सर्किटमा अर्कोतर्फ दुईवटा रेसिस्टेन्सहरू के राखिएको छ, सिरिजमा राखिएको छ। एउटाको भ्यालु R1 एउटाको भ्यालु R2। यो रेसिस्टेन्स छ, हामीलाई थाहा छ कुनै पनि सर्किटमा रेसिस्टेन्स आयो भने त्यहाँ जब करेन्ट फ्लो हुन्छ त्यहाँ के गर्छ, पोटेन्सियल ड्रप पनि हुन्छ। अनि यहाँ पोटेन्सियल मानौ केही पोटेन्सियल थियो, यो पोटेन्सियल यहाँ यो चारैतर्फ सेमै छ किनकि वायरमा हामी नेग्लिजिबल रेसिस्टेन्स मानेको हुन्छौँ। अनि यहाँको पोटेन्सियल यहाँसम्मको पोटेन्सियल सेमै हो, तर यो रेसिस्टेन्समा आउने बित्तिकै अब पोटेन्सियलमा ह्रास आउँछ, अब पोटेन्सियल डिक्रिज हुन थाल्छ। भनेपछि यहाँ जति पोटेन्सियल छ, यो पोजिटिभ टर्मिनलको ब्याट्रीको जुन पोटेन्सियल हो, यो क्वान्टिटीको बराबरको पोटेन्सियल यहाँसम्म त छ, हामीले पाउन सक्छौँ किनकि बिचमा रेसिस्टेन्सै छैन। तर यहाँ आउने बित्तिकै यो रेसिस्टेन्सको अर्को पोइन्टमा जाने बित्तिकै हाम्रो पोटेन्सियल घटेर आउँछ। फेरि यहाँ आउँदाखेरि यहाँ र यहाँको सेमै हुन्छ, तर यो R2 को अर्को साइडमा जाँदाखेरि अझ पोटेन्सियल घटेर आउँछ। भनेपछि अब हामीलाई तीनवटा पोटेन्सियल यहाँ एक्सपिरियन्स गर्न सक्छौँ। एउटा ओरिजिनल पोटेन्सियल जुन ब्याट्रीको प्लस टर्मिनलमा भएको पोटेन्सियल हो, यो ब्याट्रीको प्लस टर्मिनलमा भएको पोटेन्सियल हो। अर्को R1 ले ड्रप गराइसकेपछि को पोटेन्सियल, यो पोइन्टमा त्यही पोटेन्सियल हो। अनि अर्को R2 ले पनि ड्रप गराइसकेपछिको पोटेन्सियल फेरि फरक आउँछ, कम भएर आउँछ। अनि के गर्यो यसले, हामीलाई ब्याट्रीमा भी इन थियो, के थियो पोटेन्सियल टोटल भी इन थियो, भी इनपुट। तर यो R2 को दुवै टर्मिनलमा हेर्दाखेरि भोल्टमिटर लगाउँदाखेरि ब्याट्री भन्दा धेरै कम पोटेन्सियल पाइयो, अर्को पोटेन्सियल पाइयो भने हामी यहाँबाट अर्को भोल्टेजको पोटेन्सियल पाउन सक्छौँ। अर्को भोल्टेज यहाँ हामीले प्राप्त भयो, त्यसैले यहाँ भी आउट लेखेर आएको छ। अनि यो मानौ कि कुनै इन्स्ट्रुमेन्ट थियो अनि त्यसलाई कम भोल्टेजमा चलाउनु पर्ने थियो, त्यो कम भोल्टेजमा चलाउनु पर्ने थियो तर ब्याट्री हाम्रो बढी भोल्टेजको थियो। अनि त्यसलाई हामीले कम भोल्टेजमा चलाउनको लागि के गर्नु पर्यो, त्यसको पोटेन्सियललाई ड्रप गराउनु पर्यो, घटाउनु पर्यो। त्यसैले यहाँ हामीले R2 को प्रयोग R1 को प्रयोग गरेर भोल्टेजलाई डिभाइड गर्यौँ अनि यहाँबाट टर्मिनल एउटा निकाल्यौँ अनि त्यो इन्स्ट्रुमेन्टमा जोडिदियौँ भने हाम्रो कम भोल्टेज प्राप्त भयो अनि हाम्रो इन्स्ट्रुमेन्ट चल्छ। त्यसैले हामीले भोल्टेज डिभाइडरको आवश्यकता पर्छ के। अब यो त भयो कुराहरू, अब यसको थ्योरीहरू अलिक जानौँ। यहाँ हामी पढ्दैछौँ के पोटेन्सियल डिभाइडर। पोटेन्सियल डिभाइडरमा हामीले के भनेका थियौँ भने पोटेन्सियल डिभाइड किन गरिन्छ त, रेसिस्टेन्सहरूलाई के गरिन्छ, सिरिजमा राखिन्छ। सिरिजमा राखेपछि हाम्रो ब्याट्रीको जति पोटेन्सियल छ त्यो पोटेन्सियल अब रेसिस्टेन्समा आउने बित्तिकै ड्रप हुन्छ। यो पोइन्टमा अर्को पोटेन्सियल, फेरि यो पोइन्टमा अर्को पोटेन्सियल आउँछ। अनि यहाँ हामी के गर्छौँ, त्यो ब्याट्री भन्दा फरक पोटेन्सियल हामी प्राप्त गर्न सक्छौँ, भी आउट गर्न सक्छौँ, जसको कुनै अर्को युज कम पोटेन्सियलको होला। त्यो हामीले पोटेन्सियल डिभाइडरको युज गरेर हामी ब्याट्री भन्दा फरक पोटेन्सियल प्राप्त गर्न सक्छौँ। अनि त्यसैले हामी पोटेन्सियल डिभाइडरको युज गरेका हुन्छौँ। अब नेक्स्ट स्लाइडमा हेर्दाखेरि यहाँ छ तपाईको भोल्टेज डिभाइडरको थ्योरीहरू। जस्तै हामीलाई थाहा छ कि यो जति पनि सर्किटमा करेन्ट त्यो रेसिस्टेन्सहरू छन् त्यसलाई त्यो ब्याट्रीको पोटेन्सियलले डिभाइड गर्दा हामीले फ्लो हुने करेन्टको भ्यालु पाउँछौँ। जस्तै त्यही यहाँ गरिएको छ, I = V in by R इफेक्टिभ। R इफेक्टिभ मतलब IF लाई इफेक्टिभले जनाएको छ। V by R गर्दा हाम्रो करेन्ट आयो भनेपछि यो सर्किटमा हाम्रो करेन्टको क्वान्टिटी थाहा हुन्छ। त्यो भइसकेपछि हामीलाई R जहाँ हेराएको पनि छ, R इफेक्टिभ प्लस R1 प्लस R2, R1 र R2 सिरिजमा भएकोले सम गर्ने इफेक्टिभ रेसिस्टेन्स पाउनको लागि। अब देयरफोर I = V in by R1 प्लस R2, त्यही कुरा। अब यहाँ त हाम्रो
सिन्स R1 एन्ड R2 आर कनेक्टेड इन सिरिज द सेम करेन्ट फ्लोज थ्रु देम। के हुन्छ हामीले यो दुवै रेसिस्टेन्सहरु सिरिजमा छन् भने यो जति यहाँबाट आई करेन्ट आयो त्यही करेन्ट त R1 मा पनि हुन्छ अनि R2 मा पनि फ्लो हुन्छ नि त, सेम करेन्ट फ्लो हुन्छ। अनि त्यो सेम करेन्ट फ्लो भएको कारणले गर्दा मतलब जति ब्याट्रीले करेन्ट निकालेको थियो त्यति नै करेन्ट R1 र I2 मा पनि फ्लो भइरहेछ। त्यस्तो गर्दाखेरि हाम्रो V2 मतलब रेसिस्टेन्स जुन सेकेन्ड रेसिस्टेन्स छ त्यसमा कति भोल्टेज ड्रप भयो त त्यो कसरी पत्ता लगाउने त? जति करेन्ट फ्लो भयो त्यसको रेसिस्टेन्सले मल्टिप्लाई गर्ने। त्यसैले V2 = IR2 त्यहाँको भोल्टेज। अब हामीलाई थाहा छ कि करेन्ट कति छ रे सर्किटमा फ्लो भइरहेको, I = V/R1 + R2 छ भने हामी यो I को ठाउँमा यो राख्न सक्छौं, कुनै प्रब्लम भएन। फेरि और V2 = Vout, हामी यो V2 लाई Vout पनि भनेका छौं किनकि यहाँबाट हामी भोल्टेजको आउटपुट लिइरहेछौं = यो R2 लाई यता लगाइदियो V लाई उता लगाइदियो भने R2/R1 + R2 * V इक्वेसन 1 मान्यो। अब सिन्स R2 इज लेस देन R1 + R2 obviously जो R2 छ त्यो R1 र R2 को सम भन्दा त कमै हुन्छ अनि त्यही भएर यो जुन हाम्रो सम छ त्यो बढी छ अनि R2 कम छ। अनि यो इक्वेसनमा हेर्दाखेरि R2 न्युमरेटरमा छ अनि सम डिनोमिनेटरमा छ भनेपछि नोमिनेटरमा कम क्वान्टिटी अनि डिनोमिनेटरमा बढी क्वान्टिटी हुने बित्तिकै यो जुन V2 छ त्यो Vin भन्दा कम हुन्छ कि हुँदैन? हुन्छ। अनि त्यसैले V2 के हो? Vin भन्दा कम हुन्छ। हामीले त्यो एक्सप्लेन गर्दा पनि हेरेको थियौं। अब सिमिलरली भोल्टेज एक्रॉस R1 इज गिवन भाइ। अब R1 मा कति भोल्टेज त हामीले यो तरिकाले त V2 पत्ता लगायौं। अब V1 कति हुन्छ? त्यही तरिकाबाट त्यहाँ V1 = R1/R2 + R1 * Vin यसलाई इक्वेसन सेकेन्ड। दुईवटा इक्वेसन आयो। अब दुवै ठाउँको भोल्टेज पनि आयो, कसरी निकाल्ने? अब नेक्स्ट स्लाइडमा हेरौं। नेक्स्ट स्लाइडमा त्यही कुरा जस्तै इक्वेसन सेकेन्डमा के थियो? यहाँ R1 न्युमरेटरको फर्ममा थियो अनि R1 + R2 डिनोमिनेटरमा थियो भनेपछि R1 कम भएपछि हाम्रो V1 पनि Vin भन्दा कम हुन्छ नि त, लेस हुन्छ। त्यो हामी एक्सप्लेन गर्ने क्रममा पनि हेरेको थियौं कि यो ब्याट्रीको भोल्टेज भन्दा नि कमै हुन्छ। ल अब हामीले इक्वेसन दुईवटा इक्वेसन पाएका छौं, इक्वेसन 1 र इक्वेसन 2 दुवैलाई डिभाइड गर्यौं। दुवैलाई डिभाइड गर्दाखेरि V1/V2 = R1/R2 = इक्वेसन 3 मान्यौ यसलाई। अब यसलाई इक्वेसन 3 मानेपछि इक्वेसन 3 shows that the resistance connected in series भनेको अर्थ के हो? हामीले यो V1 R1 सित प्रोपोर्शनल हेराइरहेछ, यो V2 R2 सित प्रोपोर्शनल हेराइरहेको छ नि त, हैन? भनेपछि जति रेसिस्टेन्सको क्वान्टिटी हुन्छ त्यहाँको भोल्टेज ड्रप भोल्टेज डिफरेन्स त्यति नै हाई हुन्छ, हैन? भोल्टेज र रेसिस्टेन्स एक आपसमा के भइरहेछ? प्रोपोर्शनल हेराइरहेछ। भनेपछि अब फेरि हामीले के एउटा क्याल्कुलेट गर्छौं भने जति भोल्टेज यहाँ ड्रप भयो R1 र R2 मा त्यति नै भोल्टेज त्यो सर्किटले सप्लाई गरिरहेको छ कि छैन त्यो कुरा पनि यहाँबाट निकाल्न सक्छौं। जस्तै हामीले के गरेको छ एडिङ इक्वेसन 1 एन्ड 2, इक्वेसन 1 र 2 लाई जोड्दाखेरि हामीले इक्वेसनमा V1 + V2 = जोड्दाखेरि हामीलाई यति प्राप्त भएछ। यो प्राप्त भइसकेपछि यो R1 + R2 हुन्छ, तल पनि R1 + R2 हुन्छ। एलसीएम लिँदाखेरि त्यो कटेर जान्छ। अल्टिमेटली V1 + V2 = Vin आउँछ। भनेपछि यहाँ जति R1 मा ड्रप भएको भोल्टेज R2 मा ड्रप भएको भोल्टेज ब्याट्रीले प्रोभाइड गरेको पोटेन्शियल डिफरेन्सको बराबर आइरहेछ। ल अब यो त भयो हाम्रो पोटेन्शियल डिभाइडरको कुरा। अब आउँछ करेन्ट डिभाइडर। अब करेन्ट डिभाइडर के हो? जस्तै हामीले हेरेका थियौं भने भोल्टेज डिभाइडरलाई भोल्टेजलाई डिभाइड गर्दै थियो, दुई भागमा बाँड्दै थियो। अब करेन्टले के गर्छ? करेन्टलाई दुई भागमा बाँड्छ। अनि यो दुई भागमा बाँड्नको लागि के गर्नु पर्यो? दुईवटा पार्ट हुनु पर्यो तब नि एउटा करेन्ट अर्को पार्ट
अर्को पार्ट पाथतिर अनि फेरि नेक्स्ट पाथतिर लाग्छ करेन्टको। त्यो गर्नको लागि हामीले के गर्नुपर्छ, दुईवटा रेसिस्टेन्सलाई प्यारलली जोड्नुपर्छ सर्किटमा। जस्तै यहाँ एउटा सर्किट हो भी, यसको पोटेन्सियल ब्याट्रीको के हो भी हो, अनि यो पोजिटिभ टर्मिनलबाट करेन्ट आयो आई, यो करेन्ट आई आयो, अनि करेन्ट आएर यहाँ हामी के गरिदिएछौँ, दुईवटा रेसिस्टेन्स जसको क्वान्टिटी R1 र R2 छ यो प्यारलेल हुने गरी जोडिदिएछौँ। जोडेपछि यहाँ त करेन्ट आई आएको छ, तर अब यो त्यसले दुईवटा पाथ पायो। दुईवटा पाथ पाउने बित्तिकै R1 बाट मानौ कि I1 करेन्ट फ्लो भयो, अनि बाँकी रहेको I2 करेन्ट त्यो R2 बाट फ्लो भयो। I करेन्ट नै दुई भागमा डिभाइड भएर I1 र I2 बन्यो। अब यो फेरि यहाँबाट आउँछ अनि दुवै करेन्ट फेरि यहाँ म्युट हुन्छ अनि प्लस भएर फेरि यहाँबाट I करेन्ट नै निस्किन्छ। भयो, यसरी फ्लो हुन्छ। अनि यसले के गर्यो त, करेन्टलाई दुई भागमा बाँडिदियो I1 र I2 मा। यही हो हाम्रो के करेन्ट डिभाइडर। यो त भयो करेन्ट डिभाइडरको कुरा। अब यसको थ्योरी हेरौँ। थ्योरी हेर्दाखेरि दुईवटा रेसिस्टेन्सहरू प्यारलली जोडिएका छन् R1 र R2। प्यारलली जोडिएका रेसिस्टेन्सहरूको इक्विभ्यालेन्ट रेसिस्टेन्स पत्ता लगाउँदा यो आउँछ R इक्वल टु यति। अब द भोल्टेज एक्रॉस द रेसिस्टर्स इज गिभन बाई, रेसिस्टेन्सको एक्रॉस जुन हाम्रो भोल्टेज हुन्छ त्यो कसरी थाहा हुन्छ, जति करेन्ट त्यहाँबाट फ्लो भइरहेछ त्यतिले नै त्यसको रेसिस्टेन्समा मल्टिप्लाई गर्ने भने V इक्वल टु R, V इक्वल टु I इन्टु R। अनि हामीलाई थाहा छ कि इक्विभ्यालेन्ट रेसिस्टेन्स हामी यति आएको छ भने इक्विभ्यालेन्ट रेसिस्टरलाई मल्टिप्लाई गर्दा इक्वेसन हामीले 2 पाएका छौँ। यो पाइसकेपछि सिन्स R1 एन्ड R2 आर कनेक्टेड इन प्यारलल भोल्टेज एक्रॉस इच अफ द इज सेम। अब हामीले रेसिस्टेन्सहरू प्यारललमा राखिएका छन् भने यो ब्रान्चमा अनि यो अर्को ब्रान्चमा दुवैको पोटेन्सियल सेम हुन्छ। किन हुन्छ सेम, किनकि दुवै प्यारललमा राखिएका छन्। त्यही कुरालाई हामी अर्को स्लाइडमा हेर्दाखेरि के हुन आयो, यो I इज इक्वल टु V बाई R1। त्यहाँको दुवै पोटेन्सियल हाम्रो के थियो, सेम थियो। अनि सेम भएको कारणले अर्को स्लाइडमा एकचोटि जाँदाखेरि अर्को स्लाइडमा पहिले त्यो बताउन बिर्से, हाम्रो के थियो, दुवै जुन ब्रान्च थियो त्यो R1 मा भएको भोल्टेज ड्रप अनि R2 मा भएको भोल्टेज ड्रप सेम हुन्छ। किन सेम हुन्छ, दुवै के छन्, प्यारलली छन्। अनि यो प्यारलल जुन छ जब सेम हुन्छ भोल्टेज ड्रप भने यो ब्याट्रीलाई हेर्दाखेरि यो पनि प्यारललमा हेरिरहेको छ कि छैन, ब्याट्री पनि के भइरहेछ, दुवै रेसिस्टेन्स त प्यारलली छ। अनि प्यारलली भएको अर्थात् के भयो, यसको अर्थ जति यो ब्याट्रीको पोटेन्सियल डिफरेन्स छ यसको पोटेन्सियल डिफरेन्स के हो, V हो भने यो R1 मा हुने पोटेन्सियल डिफरेन्स अनि R2 मा हुने पोटेन्सियल डिफरेन्स पनि सेमै हुन्छ। भनेपछि हाम्रो दुवैमा हुने पोटेन्सियल डिफरेन्स के छ, V को बराबर छ, ब्याट्रीको पोटेन्सियल डिफरेन्स त बराबर छ। अब आउने सेकेन्ड स्लाइडमा यो करेन्ट डिभाइडरको सेकेन्ड स्लाइडमा आउँदाखेरि हामीले के हेर्छौँ, यहाँ करेन्ट यहाँ त हाम्रो पोटेन्सियल डिफरेन्स V छ अनि यहाँ I1 करेन्ट फ्लो भइरहेको छ भने I1 करेन्ट पत्ता लगाउनु पर्ने भए के गर्नुपर्छ, हामीलाई त्यो पोटेन्सियल डिफरेन्समा त्यसको रेसिस्टेन्सले डिभाइड गर्ने त V बाई R1 गर्ने। अनि यो गरिसकेपछि हामीलाई थाहा छ कि V कति हो र त्यहाँको V कति हुन्छ, हामीले के गर्छौँ, पोटेन्सियलमा केले डिभाइड गर्छौँ, R1 ले डिभाइड गर्छौँ। अनि पोटेन्सियल कति थियो त, पोटेन्सियल थियो टोटल इक्विभ्यालेन्ट रेसिस्टेन्स इन्टु टोटल करेन्ट थियो, दुवैको करेन्ट र इक्विभ्यालेन्ट रेसिस्टेन्सको प्रोडक्ट थियो। अनि इक्विभ्यालेन्ट रेसिस्टेन्स पहिला के थियो, यहाँ R1 इन्टु R2, यो R1 हो, R1 इन्टु R2 बाई R1 प्लस R2 इन्टु I हुन्छ होइन पोटेन्सियल। अनि त्यसमा R1 ले डिभाइड गरेपछि एकैचोटि हामीलाई लेखिदिएको छ के
R2/R1 + R2 इन्टु Y भनेपछि हाम्रो I1 करेन्ट यो आयो। यो कसरी आयो सम्झेको होला आई होप। अब यसलाई इक्वेसन 3 मानेका छौँ। फेरि सिन्स R2 इज लेस देन R1 + R2, R2 डेफिनेटली R1 र R2 को समभन्दा कमै हुन्छ। त्यो कम भएको कारणले यो R2 हेर्नु न्युमरेटरमा छ अनि न्युमरेटरमा कम क्वान्टिटी छ भने I1 त I भन्दा डेफिनेटली यो I भन्दा डेफिनेटली कमै हुन्छ नि त, किनकि यहाँ त दुई भागमा डिभाइड भएको छ नि I, अनि I1 त कम हुनु पर्यो नि। अब एन्ड करेन्ट थ्रु रेसिस्टर R इज गिभेन बाई, यो R होइन यो R2 हो होइन। अब R2 बाट कति करेन्ट फ्लो हुन्छ त? R2 बाट करेन्ट फ्लो हुँदा के हुन्छ, त्यहाँको पोटेन्शियल डिफरेन्सले R2 ले डिभाइड गर्ने अनि त्यहाँको पोटेन्शियल डिफरेन्स त V नै हो होइन। अनि V मा R2 ले डिभाइड गर्दाखेरि हामी V बराबर कति लेखेका थियौँ, इक्विभ्यालेन्ट रेसिस्टेन्स अनि करेन्ट को मल्टिप्लाई प्रोडक्ट भने इक्विभ्यालेन्ट रेसिस्टेन्स यो R1 R2/R1 + R2 इन्टु I। अब यसमा R2 ले डिभाइड गर्दाखेरि यहाँ R2 ले डिभाइड गर्दाखेरि यो R2 त जान्छ अनि यति हामीलाई यो इक्वेसन आउँछ होइन। यसलाई इक्वेसन 4 मानियो। अब सिन्स यो R2 हो, R2 इज लेस देन R1 + R2 वी हेभ I2 पनि I भन्दा लेसै हुन्छ। अब डिभाइडेड इक्वेसन 3/4 हामीले के गर्यौँ, इक्वेसन 3 लाई 4 ले डिभाइड गरिदियौँ। यो गर्ने बित्तिकै I1/I2 = R2/R1 आउँछ। यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के हो भने यो जुन I1 छ त्यो R2 सित प्रोपोर्सनल अनि I2 R1 सित प्रोपोर्सनल भनेपछि यहाँ करेन्ट रेसिस्टेन्स सित इन्भर्सली प्रोपोर्सनल भइरहेछ। त्यही कुरा यहाँ लेखिएको छ। भनेपछि यसले के गरिरहेछ, जुन जति रेसिस्टेन्स हामीले राखिरहेछौँ प्यारलली त्यसले करेन्टलाई रिभर्सली के गरिरहेछ, डिभाइड गरिरहेछ। अब फेरि अर्को स्लाइडमा अर्को टपिक आउँछ, यो हामीले करेन्ट डिभाइडरको कुरा सकायौँ। अब आयो टपिक सुपर कन्डक्टर, पर्फेक्ट कन्डक्टर। यो दुईवटा कन्डक्टरको बारेमा हामी पढ्नेछौँ। अब सुपर कन्डक्टर भनेको के हो त? कन्डक्टर त हामीलाई थाहै छ कि कन्डक्टरले के गर्छ, करेन्टलाई कन्डक्ट गराउँछ, करेन्ट फ्लो गराउँछ। अनि कन्डक्टरहरू धेरै प्रकारको हुन्छ। हाम्रो नेचरमा कन्डक्टरहरू धेरै प्रकारको हुन्छ। कसैको कम रेसिस्टेन्स, कसैको बढी रेसिस्टेन्स, कसैलाई बढी म्याग्नेटिक इफेक्ट दिने कन्डक्टर, कसैले कम म्याग्नेटिक इफेक्ट दिने कन्डक्टर, कसैले करेन्टै फ्लो नहुन दिने कन्डक्टर, अनि त्यसैले इन्सुलेटर पनि भनिन्छ। त्यो हो हाम्रो कन्डक्टरमा त धेरै प्रकारको हुन्छ नेचरमा। अब सुपर कन्डक्टर भनेको के हो त? सुपर कन्डक्टर त्यो कन्डक्टर हो, त्यो टाइप अफ कन्डक्टर हो जसको टेम्परेचर एउटा निश्चित टेम्परेचरसम्म कम गर्दाखेरि, निश्चित भ्यालुसम्म कम गर्दाखेरि त्यो मटेरियलको, त्यो कन्डक्टरको यदि रेसिस्टिभिटी अथवा रेसिस्टेन्स 0 हुन आयो, एउटा टेम्परेचरको लेभलसम्म त्यसको टेम्परेचरलाई कुल गर्दाखेरि त्यसको रेसिस्टिभिटी के भयो, एकदमै अचानक 0 आयो अनि त्यसमा रेसिस्टेन्स हरायो, टोटली हरायो भने त्यस्तो मटेरियललाई, त्यस्तो कन्डक्टरलाई हामी के भन्छौँ, सुपर कन्डक्टर। अनि हरेक मटेरियलको लागि प्रकृतिमा धेरै यस्तो मटेरियलहरू छन् जसलाई हामी सुपर कन्डक्टरको रूपमा युज गर्न सक्छौँ। अनि धेरै कुरालाई, धेरै सुपर कन्डक्टरहरू अहिले व्यवहारमा पनि उतारिएका छन्, युज गरिएका छन्। यस्ता थुप्रै मटेरियलहरू छन् अनि थुप्रै मटेरियलहरूको लागि एउटा अर्को टेम्परेचर हुन्छ जसमा के गर्छ, त्यो टेम्परेचर त्यहाँसम्म लगेपछि त्यसको रेसिस्टेन्स एकदमै अचानक 0 भइहाल्छ। अनि जस्तै यहाँ एउटा के छ, हाम्रो ग्राफमा हेर्दाखेरि यो एउटा मर्करीको हाम्रो के दिएको छ, एउटा मर्करीलाई के गरेको छ, यहाँ 4.2 केल्भिनसम्म त्यसलाई कुल गरिदिएको छ। 4.2 केल्भिनसम्म के गरिएको छ, कुल गरिदिएछ। त्यस्तो गर्ने बित्तिकै हामीले यो ग्राफमा हेर्न सक्छौँ, यो हो टेम्परेचर, एक्स एक्सिसमा के राखिएका छन्, टेम्परेचर राखिएका छन्, अनि यो वाई एक्सिसमा रेसिस्टिभिटी राखिएको छ। यो दुवैको बीचको ग्राफ प्लट गर्दा पहिला यो सुपर कन्डक्टरको लागि हो,
यो सुपर कन्डक्टरको ग्राफ यसरी गर्दै गयो, जति कुल हुन साथ यसरी गर्दै थियो, कर्भ हुँदै थियो हैन, रेसिस्टिभिटी घट्दै थियो यता टेम्परेचर कम हुन साथ। तर एउटा निश्चित टेम्परेचर, एउटा यस्तो टेम्परेचर भेटायो जहाँ त्यो मटेरियल मर्करीको टेम्परेचर कम हुन आउँदा अचानक त्यसको रेसिस्टिभिटी एकदमै जिरोमा झर्यो। अब यो टेम्परेचर आउने बित्तिकै हाम्रो मर्करीको रेसिस्टिभिटी के भयो, जिरो हुन गयो। भनेपछि एउटा अर्को पनि कुनै मटेरियल होला जसको रेसिस्टिभिटी कम हुँदै आइरहेको थियो टेम्परेचरको साथ, अनि अर्को टेम्परेचरमा यो मानौ कि टीसी डैश टेम्परेचरमा आएर त्यसको के भयो, रेसिस्टिभिटी एकदमै आएर जिरो भयो। भनेपछि डिफरेन्ट मटेरियलको लागि डिफरेन्ट एउटा टेम्परेचर लेभल हुन्छ जहाँसम्म उनीहरूको टेम्परेचरलाई कुल गर्दाखेरि त्यहाँ पुग्ने बित्तिकै उनीहरूको रेसिस्टिभिटी एकदमै जिरोमा झर्छ। भनेपछि रेसिस्टेन्सै हुँदैन त्यहाँ। अनि त्यस्तो टेम्परेचर पोइन्टलाई हामी के भन्छौँ, त्यसलाई भन्छौँ ट्रान्जिसन टेम्परेचर अफ सुपर कन्डक्टिभिटी। के भन्छौँ त्यसलाई, ट्रान्जिसन टेम्परेचर अफ सुपर कन्डक्टिभिटी। सजिलोको लागि त्यसलाई क्रिटिकल टेम्परेचर भनिन्छ। सजिलोको लागि के भनिन्छ, क्रिटिकल टेम्परेचर भनिन्छ। त्यसैले यहाँ सीले जनाइएको छ सबस्क्रिप्टमा। अनि यहाँ के गरिएको छ, यो हामीले त ग्राफमा सुपर कन्डक्टरको ग्राफ एक्सप्लेन गर्यौँ हैन, त्यसको टेम्परेचर र रेसिस्टिभिटी बिचको सम्बन्धलाई। अनि यहाँ एउटा मेटल टेम्परेचरको लागि पनि एक्सप्लेन गरिएको छ। जस्तै मेटलमा के हुन्छ, नर्मल त्यो मटेरियलहरू, यसमा के हुन्छ भने हामीले जति टेम्परेचर घटायौँ त्यति नै के हुन्छ, हाम्रो रेसिस्टिभिटी घट्छ। तर एकदमै जिरो पनि टेम्परेचर गराइदियो, 0 केल्भिनसम्म पनि लगिदियो भने उनीहरूको रेसिस्टिभिटी कम भइरहेको छैन, टोटल जिरो भइरहेको छैन, कम हुन्छ तर जिरो भइरहेको छैन। भनेपछि यस्ता केही मात्र मटेरियलहरू छन् जसलाई हामी के गर्न सक्छौँ, सुपर कन्डक्टरको रूपमा युज गर्न सक्छौँ एउटा निश्चित टेम्परेचरसम्म कुल गरेर। अनि नर्मल मेटरहरू जुन छ उनीहरूको हामीले थाहा छ टेम्परेचर जति बढ्छ त्यति नै रेसिस्टेन्स बढ्दै जान्छ। रेसिस्टेन्स र टेम्परेचर दुवै प्रोपोर्सनल हुन्छ। अनि हामीले टेम्परेचर कम गर्दाखेरि नर्मल मेटलको हाम्रो रेसिस्टिभिटी कम हुन्छ। तर केही मेटलहरू यस्ता छन्, केही मटेरियलहरू यस्ता छन् जहाँ यो जति टेम्परेचर कम गर्दै गयो अनि एउटा पोइन्टमा आयो, क्रिटिकल टेम्परेचरमा आयो, अनि त्यहाँ आउने बित्तिकै त्यसको टेम्परेचर एकदमै जिरो हुन आउँछ के। यस्तो मटेरियललाई के भनिन्छ त, सुपर कन्डक्टर। भनेपछि त्यहाँ जब करेन्ट फ्लो हुन्छ त्यसले के गर्छ, रेसिस्टेन्सै अफर गर्दैन, करेन्ट फ्रीली मुभ गर्छ। अनि त्यसले सुपर चार्ज भनिन्छ के, त्यसले सुपर चार्जको रूपमा त्यसले फ्लो गर्छ। अनि रेसिस्टेन्स त्यसमा महसुसै हुँदैन। रेसिस्टेन्स जब आउँदैन भने पोटेन्सियल ड्रप हुँदैन, त्यसमा इनर्जीको डिसिपेसन हुँदैन, इनर्जी कमै हुँदैन। त्यसैले त्यसलाई सुपर चार्ज भनिन्छ। अनि यसले 1911 मा पत्ता लगाइएको थियो एच क्यामेरलिन वैज्ञानिकद्वारा हैन। ल अब अर्को स्लाइडमा जाँदाखेरि अर्को स्लाइडमा छ मेकानिजम अफ सुपर कन्डक्टिभिटी। अब हामीले यसको भित्रको मेकानिजम हेर्छौँ कि सुपर कन्डक्टर कसरी यस्तो मतलब एउटा निश्चित टेम्परेचरसम्म लग्दाखेरि त्यहाँ भित्र के हुन्छ कि त्यहाँको रेसिस्टेन्स एकदमै जिरोमा झर्छ एउटा निश्चित टेम्परेचरमा। त्यहाँ आखिरमा कुल गर्दाखेरि के यस्तो इफेक्ट पर्छ त्यो कुरा हेर्छौँ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ के हुन्छ भने कुनै पनि मटेरियलमा करेन्ट फ्लो हुनु भनेको के हो, चार्ज फ्लो हुनु हो। अनि त्यो चार्ज पहिला हामी समझ्छौँ कि त्यो चार्ज जब फ्लो हुन्छ कुनै नर्मल मेटलमा अनि त्यहाँ रेसिस्टेन्स कसरी आउँछ त यहाँ हेर्नुपर्छ। जस्तै मानौ कि एउटा क्रस सेक्सन एरिया छ एउटा मेटलको भित्रको, अनि त्यो मेटलमा हामीले करेन्ट फ्लो गराउनु छ। अनि त्यो मेटलमा त धेरै आयोनहरू हुन्छ, धेरै आयोनहरू यता छरिएर बसेका हुन्छन्, धेरै आयोनहरू हुन्छ प्लस चार्ज भएका। अनि यो भएपछि जब यो मेटलमा इलेक्ट्रोन जान्छ, यो इलेक्ट्रोन
ई गयो हैन, यो ई इलेक्ट्रोन यो आयोनसित गएर कोलाइड गर्यो, फेरि अगाडि बढ्यो, केही इनर्जी लस गर्यो, फेरि यो आयोनसित कोलाइड गर्यो, फेरि इनर्जी लस गर्यो भनेपछि त्यो मेटलहरूको कन्डक्टर जुन छ त्यहाँ के छ, आयोनहरू भएकाले, पोजिटिभ आयोनहरू भएकाले त्यहाँ इलेक्ट्रोन लगातार कोलाइड हुँदै अगाडि बढिरहेछ। अनि कोलाइड हुन्छ भने त्यहाँ त त्यसको इनर्जी लुज हुन्छ, जति पोटेन्सियल इलेक्ट्रोनले लिएर हिँडेको थियो अब कोलाइड गर्दाखेरि केही पोटेन्सियल त लुज भयो नि, डिक्रिज भयो नि, अनि त्यहाँ इनर्जीको डिजिपेसन हुन्छ। मतलब इलेक्ट्रोनले जति इनर्जी लिएर हिँडिरहेको थियो त्यो इनर्जी घट्दै जान्छ अनि त्यही के हो, हाम्रो रेसिस्टेन्स आउँछ, मतलब रोकावट आउँछ, अनि त्यही रेसिस्टेन्स हो। तर सुपर कन्डक्टरको केसमा हुँदाखेरि के हुन्छ त्यहाँ कि एउटा क्रिटिकल टेम्परेचरसम्म त्यसलाई कुल गर्दाखेरि त्यहाँको रेसिस्टेन्स टोटली हराइहाल्छ। त्यहाँ के हुन्छ हामी त्यो कुरा यहाँ बुझ्छौँ। जस्तै अब हेर्नेछौँ हामी त्यहाँ के हुन्छ भनेर। मैले पहिला नै भनेको थिएँ, जस्तै यो एउटा मेटलको क्रस सेक्सन के हो, एरिया हो। सर यो कसरी हेर्छ यहाँ, ल हामीले हेरेका छौँ यहाँ एउटा मेटलको क्रस सेक्सन एरियामा इलेक्ट्रोन माइक्रोस्कोपले हेर्दाखेरि यहाँ थुप्रै हामीले आयोन ल्याटिस पाउँछौँ। ल्याटिस भनेको के हो, आयोनहरूको जाली पाउँछौँ, जाली। अब यस्तो छ, के हुन्छ त्यहाँ यदि यो मेटलको त्यो जाली छ ल्याटिसहरूको हैन, अनि यहाँ धेरै आयोन पोजिटिभ आयोनहरू छ, सबै पोजिटिभ आयोनहरू छ। यदि नर्मली यसमा इलेक्ट्रोन फ्लो भयो भने यो इलेक्ट्रोन ठक्कर खान्छ, यहाँ ठक्कर खान्छ, फेरि यहाँ ठक्कर खान्छ, ठक्कर खाँदाखेरि कोलाइड हुँदाखेरि केही इनर्जी लस गर्छ अनि हामीलाई रेसिस्टेन्स अफर हुन्छ। तर यसलाई यो मटेरियललाई एउटा निश्चित टेम्परेचर, जसलाई क्रिटिकल टेम्परेचर हामी भन्छौँ, त्यहाँसम्म कुल गर्दाखेरि के हुन्छ भने अब यहाँ जब त्यो टेम्परेचर कुल भयो नि एउटा बोन्ड पेयर त्यो फर्म हुन्छ। बोन्ड पेयर कस्तो हुन्छ भने जस्तै एउटा इलेक्ट्रोन यहाँबाट मानौ कि हिँडिरहेको थियो, एउटा इलेक्ट्रोन यहाँबाट हिँडिरहेको थियो हैन, त्यो इलेक्ट्रोन जब यो बीचमा आउँछ त्यो कुल्ड टेम्परेचरमा, क्रिटिकल टेम्परेचर छ अहिले मटेरियलको हैन, जब त्यो इलेक्ट्रोन यहाँ आउँछ, जस्तै यहाँ आयो, त्यहाँ आउने बित्तिकै के हुन्छ, त्यहाँ आउने बित्तिकै के हुन्छ भने यो जति पनि आयोनहरू हुन्छ नि यिनीहरू त पोजिटिभ आयोन हुन्, यो के हुन्, पोजिटिभ आयोन हुन्। अनि यो पोजिटिभ आयोन यो इलेक्ट्रोन यहाँ बीचमा आएछ, यो चारैबाट आयोन इलेक्ट्रोन तर्फ के हुन्छ, अट्र्याक्ट हुन्छ भनेपछि यो अट्र्याक्ट भयो, यो आयोनले आयोन के भयो, चारै यो इलेक्ट्रोन नेगेटिभ चार्ज भएको कारणले गर्दा अट्र्याक्ट भयो। अब यहाँ अट्र्याक्ट भएपछि के हुन्छ, इलेक्ट्रोन र जो पोजिटिभ चार्जहरुमा के भएको छ, यहाँ अट्र्याक्सन भएको छ, अनि इलेक्ट्रोनले यहाँ केही इनर्जी लुज गर्छ। यो अट्र्याक्सन भएको कारणले त्यहाँ पनि इनर्जी यसले लुज गर्छ, अनि यो लुज गरिसकेपछि इलेक्ट्रोन के हुन्छ, यहाँबाट फेरि बाहिर जान्छ। यहाँबाट के गर्यो, इलेक्ट्रोन छुटेर फेरि आफ्नो बाटो अगाडि लाग्यो। तर एउटा कुल टेम्परेचर छ, ट्रान्जिसन टेम्परेचरमा हामी लगेछौँ सुपर कन्डक्टरलाई, त्यो भएको कारणले त्यो कुलनेसले गर्दा कन्डक्टरमा त थुप्रै इलेक्ट्रोनहरु प्रवाह भइरहेको छ। यो एउटा इलेक्ट्रोन यहाँ चार्ज लुज गरेर गएछ, छोडेर गएछ, अनि यो चार्जहरु, यो पोजिटिभ आयोनहरु छ नि, यसमा आएर कन्जर्भ भएको छ, संरक्षित भएको छ। अनि जब यो इलेक्ट्रोन अगाडि बढ्छ, यो इलेक्ट्रोन अगाडि गयो अनि केही चार्ज यहाँ लुज गरेर गएछ, फेरि अर्को इलेक्ट्रोन जब पछाडीबाट आउँछ नि, त्यो पछाडीको जुन इलेक्ट्रोन हुन्छ, दुईवटा इलेक्ट्रोन,
त्यहाँ एउटा बोन्ड फर्मेसन भएको हुन्छ। त्यो कुलनेसले गर्दा, त्यो ट्रान्जिशन टेम्परेचरले गर्दा एउटा बन्ड फर्म भएको हुन्छ। त्यो बन्ड दुई पेयरमा के हुन्छ, दुईवटा इलेक्ट्रोनहरु बीच एउटा बन्ड फर्म भएको हुन्छ। त्यो बन्डलाई हामी के भन्छौँ, कुपर पेयर्स। भनेको इलेक्ट्रोनको पेयरलाई हामी के भन्छौँ, कुपर पेयर्स, जिनीहरुमा एउटा कमजोर बन्ड, जुन कमजोर बन्ड हुन्छ एउटा फर्म भएको हुन्छ। त्यो बन्डले गर्दा जब यो इलेक्ट्रोन यहाँको इनर्जी लस गरेर बाहिर गयो, अर्को इलेक्ट्रोन जब यहाँ आउँछ, अगाडिको इलेक्ट्रोनले जुन इनर्जी यहाँ लुज गरेर गएको छ, यो इलेक्ट्रोनले पाउँछ। भनेपछि इलेक्ट्रोनले एउटा इलेक्ट्रोन इनर्जीलाई लुज गर्दै गइरहेछ अनि पछाडिको इलेक्ट्रोनले इनर्जीलाई त्यो प्राप्त गर्दै गइरहेछ, फेरि गेन गर्दै गइरहेछ। अनि यही जुन सिलसिला छ त्यो सबै इलेक्ट्रोनमा, सबै पेयरहरुमा फलो हुन्छ। त्यही हाम्रो त्यो प्रक्रिया दोहोरिन्छ सबैमा। अनि एउटा इलेक्ट्रोनले लुज गर्यो, अर्कोले पायो, एउटाले लुज गर्यो, अर्कोले पायो। त्यस्तो हुँदाखेरि त हाम्रो यहाँ ओभरअलमा हेर्दाखेरि यहाँ इलेक्ट्रोनको इनर्जी डेजिपेट भइरहेछ, इनर्जी लस गरिरहेछ इलेक्ट्रोनले छैन, किनकि एउटाले लुज गर्दाखेरि पनि अर्कोले त पाइरहेछ नि त। अनि हाम्रो इलेक्ट्रोनले पोटेन्शियल इनर्जीलाई लुज गरिरहेको छैन, भनेपछि यहाँ रेसिस्टेन्स अफर भइरहेको छैन। तर यो बन्ड फर्म हुनु आवश्यक छ। जुन बन्ड हाम्रो नर्मल कन्डक्टरमा फर्म भएको हुँदैन, त्यहाँ इलेक्ट्रोनहरु फरक फरक मतलब छुट्टा छुट्टै सिंगलै हुन्छन्, तिनीहरु पेयरमा हुँदैन। अनि त्यही भएर त्यहाँ एउटा इलेक्ट्रोनले इनर्जी जब लुज गर्छ अर्कोले पाउँदैन, अनि त्यहाँ रेसिस्टेन्स अफर हुन्छ, इनर्जीको डिजिपेसन हुन्छ। तर सुपर कन्डक्टरमा इनर्जीको डिजिपेसन कुपर पेयरले गर्दा त्यहाँ हाम्रो के हुन्छ कि यहाँ हाम्रो कुपर पेयरले गर्दा एक इलेक्ट्रोनले इनर्जी लुज गर्छ अनि फेरि अर्को इलेक्ट्रोनले त्यही इनर्जीलाई प्राप्त गरिरहेछ। अनि त्यो भएको कारणले गर्दा हाम्रो ओभरअल हेर्दाखेरि पोटेन्शियल डेजिपेसन हुँदैन, हाम्रो इनर्जी त्यहाँ लुज भइरहेको छैन अनि पोटेन्शियल ड्रप भएन। पोटेन्शियल ड्रप नहुनुको मतलब के, हामीले त्यहाँ जिरो रेसिस्टेन्स पाउँछौँ। अब फेरि अगाडि बढ्दाखेरि लिमिटेसन, अब सुपर कन्डक्टरको त यो हो कि हाम्रो इनर्जी लुजै भएन, पोटेन्शियल लुजै भएन अनि इलेक्ट्रोन धेरै फास्ट फ्लो हुन्छ, हैन। तर यसको लिमिटेसन के हो भने, यो सुपर कन्डक्टर प्राप्त गर्नको लागि त्यो मटेरियललाई, जुन एउटा स्पेशल मटेरियल छ, उसलाई हामीलाई धेरै लो टेम्परेचरमा मेन्टेन गरेर राख्नुपर्छ। त्यहाँ त धेरै लो टेम्परेचर मेन्टेन गर्नको लागि त यो जस्तै 4 केल्भिन टेम्परेचर मेन्टेन गर्नु पर्दा हाम्रो टेम्परेचर धेरै नै लो हुन जान्छ। अनि त्यो लो टेम्परेचर मेन्टेन गर्नको त धेरै खर्च हुन्छ नि त। त्यही एउटा यसको एप्लिकेसनको लिमिटेसन हो, जसमा टेम्परेचर लो गर्नको लागि धेरै खर्च लाग्छ। अब प्रोपर्टिज, अब यसको प्रोपर्टिज के हो त, सुपर कन्डक्टरको प्रोपर्टिजहरु पढ्छौं। जीरो इलेक्ट्रिकल रेसिस्टेन्स हामीले एक्सप्लेन गरि नै सकेका छौं, यसमा इलेक्ट्रिकल रेसिस्टेन्स जीरो हुन्छ। एक्सपेल्स म्याग्नेटिक फिल्ड्स, मेसनरी इफेक्ट हामी त्यसलाई एक्सप्लेन गर्छौं। मेसनरी इफेक्ट भनेर के हो, क्रिटिकल टेम्परेचर फर सुपर कन्डक्टिभिटी, सुपर कन्डक्टर बन्नको लागि, सुपर कन्डक्टिभिटीको लागि के हुनु पर्यो, त्यहाँ एउटा क्रिटिकल टेम्परेचर हुनु पर्यो, जसलाई ट्रान्जिसन टेम्परेचर अफ कन्डक्टिभिटी पनि भन्छौं। अनि क्रिटिकल म्याग्नेटिक फिल्ड स्ट्रेन्थ, अब क्रिटिकल म्याग्नेटिक फिल्ड स्ट्रेन्थ के हो भने, एउटा क्रिटिकल जस्तै क्रिटिकल टेम्परेचर सुपर कन्डक्टरको लागि हुन्छ नि, त्यस्तै एउटा क्रिटिकल म्याग्नेटिक फिल्ड स्ट्रेन्थ पनि हुन्छ। त्यो भनेको के हो भने, जस्तै मैले भनेको थिएँ कि कुपर पेयर फर्म भएको हुन्छ अनि इनर्जी लुज हुँदैन दुईवटा इलेक्ट्रोनहरुको बीचमा। तर त्यो एउटा यस्तो म्याग्नेटिक फिल्ड स्ट्रेन्थ छ, त्यसको भ्यालु, यदि हामी सुपर कन्डक्टरले एउटा म्याग्नेटिक फिल्डमा राख्यौं अनि त्यसको म्याग्नेटिक फिल्डलाई धेरै हाई बढाउँदै गयो भने एउटा यस्तो भ्यालु आउँछ जहाँ त्यो म्याग्नेटिक फिल्डले के गर्छ, त्यसको स्ट्रेन्थले कुपर पेयर इलेक्ट्रोनहरुलाई ब्रेक गर्छ, बन्डलाई के गरिदिन्छ, ब्रेक गरिदिन्छ। अनि हाम्रो जुन इलेक्ट्रोन छ, कुपर पेयर इलेक्ट्रोन छ, तिनीहरुको बीचको बन्ड त ब्रेक भयो अनि उनीहरु फ्री हुन्छ। अनि त्यहाँ के हुन्छ, हाम्रो सुपर कन्डक्टिभिटीको जुन इनर्जी लस नहुनु पर्ने हो त्यो अब लस हुन थाल्छ भने त्यो नर्मल मटेरियल हुन जान्छ। त्यसैले
एउटा सुपर कन्डक्टरको लागि क्रिटिकल म्याग्नेटिक फिल्ड स्ट्रेन्थ पनि हुन्छ। भनेपछि हामीले त्यस्तो म्याग्नेटिक फिल्ड स्ट्रेन्थमा क्रिटिकल म्याग्नेटिक फिल्ड स्ट्रेन्थ यदि छ भने अप्लाई गरिएको छ भने त्यहाँ सुपर कन्डक्टर हामी पाउन सक्दैनौँ। अब नेक्स्ट फ्लक्स क्वान्टाइजेसन। अनि फ्लक्स क्वान्टाइजेसन भनेको के हो? जस्तै हामी मेसनर इफेक्ट पहिला पढ्छौँ हैन? मेसनर इफेक्ट अब पढेपछि हामीलाई यो क्लियर हुन्छ। अब मेसनर इफेक्ट के हो? हाम्रो प्रोपर्टी जुन थियो नि सुपर कन्डक्टरको, त मेसनर इफेक्टलाई के भन्छ? इफ अ सुपर कन्डक्टिङ स्पेसिमेन इज प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड एन्ड देन कुल्ड थ्रू द ट्रान्जिसन टेम्परेचर फर सुपर कन्डक्टिभिटी, द म्याग्नेटिक फिल्ड or originally present is expelled out of the specimen. This phenomena is known as flux exclusion or Meissner effect. के भनिरहेछ भने कुनै एउटा मटेरियल छ जसलाई ट्रान्जिसन टेम्परेचरसम्म कुल गरिदिएछ भनेपछि त्यो सुपर कन्डक्टर फर्म भयो हैन? अब त्यो सुपर कन्डक्टरको मटेरियललाई त्यो फर्म भइसकेपछि यदि हामीले त्यो म्याग्नेटिक फिल्डमा राख्छौँ भने म्याग्नेटिक फिल्डमा यो के हो? यो म्याग्नेटिक फिल्ड हो। यो म्याग्नेटिक फिल्डमा धेरै लाइन फोर्सहरू हुन्छ हैन? यो लाइन फोर्सहरू यताबाट आइरहेछ गइरहेछ। अनि यहाँ एउटा सुपर कन्डक्टर राख्यो जसको टेम्परेचर हामीले क्रिटिकल टेम्परेचरसम्म लगेछौँ। अनि यहाँ यो के गर्छ भने जति पनि लाइन फोर्स हुन्छ नि म्याग्नेटिक फिल्डको यसले रिपेल गरिदिन्छ। भनेपछि हामीले साधारणतया के हुन्छ भने नर्मल कन्डक्टरहरूमा यदि हामीले म्याग्नेटिक फिल्ड अप्लाई गर्यौँ भने त्यो म्याग्नेटिक फिल्ड त्यो मेटलको बाहिर जान्छ, मतलब सजिलैसित मेटललाई सरपास गरिदिन्छ। तर सुपर कन्डक्टरमा के हुन्छ भने म्याग्नेटिक लाइन जब आउँछ नि यो मेटल भएर जान सक्दैन, यसको थ्रु जान सक्दैन। यसले के गर्छ? म्याग्नेटिक फिल्डलाई धकेल्छ, एक्सपेल गर्छ। यही इफेक्टलाई के भन्छौँ हामी? मेसनर इफेक्ट। अब यसले के गर्छ भने मैले एउटा भर्खर प्रोपर्टी पढाएँ कि एउटा क्रिटिकल म्याग्नेटिक फिल्ड हुन्छ हैन सुपर कन्डक्टरको लागि जहाँ कुपर पेयर ब्रेक हुन्छ। अनि यो जुन फिल्ड यहाँ हामी मेसनर इफेक्टमा कुरा गर्दैछौँ त्यो विक म्याग्नेटिक फिल्ड हो। भनेपछि त्यो क्रिटिकल म्याग्नेटिक फिल्ड यहाँ अप्लाई गर्दैनौँ। क्रिटिकल अप्लाई गर्यो भने त्यो पनि के हुन्छ? हाम्रो क्रिटिकल म्याग्नेटिक फिल्ड भन्दा बढी अथवा क्रिटिकल म्याग्नेटिक फिल्ड अप्लाई गर्ने बित्तिकै त्यति क्वान्टिटीको म्याग्नेटिक फिल्ड आयो भने उसले पनि यसलाई सरपास गरेर जान्छ, मतलब मेटलको थ्रु जान्छ। अनि कुपर पेयरलाई के गरिदिन्छ? ब्रेक गरिदिन्छ भने यो सुपर कन्डक्टरलाई नर्मल कन्डक्टर बनाइदिन्छ। भनेपछि यो मेसनर इफेक्ट मात्र विक म्याग्नेटिक फिल्डमा हेरिन्छ, क्रिटिकलमा हेर्दैन। अनि अब त्यही हो, फेरि हामी प्रोपर्टीतर्फ लाग्छौँ। यो हामी मेसनर इफेक्ट के हो भन्ने कुरा जानिसक्यौँ। अब फ्लक्स क्वान्टाइजेसन। फ्लक्स क्वान्टाइजेसन भनेको के हो त? जस्तै फ्लक्स क्वान्टाइजेसन भनेको के हो? सुपर कन्डक्टरको केसमा यो एउटा रिङ हो। यो रिङ के को हो? सुपर कन्डक्टरको हो। यो के हो? सुपर कन्डक्टरको रिङ हो। अनि यो एउटा नर्मल कन्डक्टरको रिङ हो। यहाँ म्याग्नेटिक फोर्स लाइन गइरहेछ। के गइरहेछ? म्याग्नेटिक फोर्स लाइन गइरहेछ। यो हाम्रो यस्तो डाइरेक्सनमा गइरहेछ सबै। ल यो नर्मल कन्डक्टरमा के गरिरहेछ? यहाँ जसरी आयो हाम्रो लाइन अफ फोर्स त्यति नै गयो, म्याग्नेटिक फिल्ड गइहाल्यो, यहाँबाट केही भएन। तर सुपर कन्डक्टरको केसमा के हुन्छ? म्याग्नेटिक फ्लक्सहरू जुन बीचको खाली भाग छ नि यो रिङको त्यहाँ त यहाँबाट त जाँदैन, किनकि यो सुपर कन्डक्टर हो। हामीले भर्खर मेसनर इफेक्टमा पढ्यौँ कि म्याग्नेटिक फिल्डलाई सुपर कन्डक्टरले रिपेल गर्छ, उसलाई के गर्छ? त्यो रिपेल गर्दैछ। अनि यदि यहाँ यो त मटेरियल हो, एउटा मटेरियलवाला भाग हो, त जति पनि यहाँ लाइन अफ फोर्स आइरहेछ, जस्तै यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो, यो म्याग्नेटिक फिल्डको लाइन अफ फोर्स होइन, यहाँबाट आयो। तर यो यहाँ रिङ सुपर कन्डक्टरको रिङमा आउने बित्तिकै
यिनीहरू के हुन्छ भने यसरी निस्केर जान्छ, यसरी निस्केर जान्छ। भनेपछि यो मटेरियल तर्फ लाग्दैन, जुन खाली भाग बीचको छ नि त्यो सबै त्यहाँ आएर जम्मा हुन्छ। अनि यहाँ आएर म्याग्नेटिक फिल्ड लाइनको के छ, म्याग्नेटिक फिल्ड डेन्सिटी बढ्छ। भनेपछि यहाँ यो भागमा जति डेन्सिटी थियो यो बाहिर, त्यो सुपर कन्डक्टरको बाहिर जति डेन्सिटी थियो यो बीचमा आएर त्यहाँको डेन्सिटी अब बढ्यो। किन बढ्यो? किनकि यहाँ सुपर कन्डक्टरको रिङमा आउने बित्तिकै सबै लाइन अफ फोर्स जुन थियो त्यो एक ठाउँमा नजिक नजिक आयो, क्लोज भयो। अनि कम्प्याक्ट भएको कारणले, क्लोज भएको कारणले यहाँ त डेन्सिटी बढ्छ नि त। यही इफेक्टलाई हामी के भन्छौँ? फ्लक्स क्वान्टाइजेसन। भनेपछि हाम्रो सुपर कन्डक्टरले फ्लक्स क्वान्टाइजेसन पनि हेराउँछ, यो पनि एउटा प्रोपर्टी हो। अब पर्सिस्टेन्ट करेन्ट के हो? पर्सिस्टेन्ट करेन्ट के हो भने सुपर कन्डक्टर जस्तै दुईवटा सुपर कन्डक्टरहरू छेउमा राख्दाखेरि, क्लोजली राख्दाखेरि अनि तिनी दुवैको बीचमा एउटा ब्यारियर राख्दाखेरि के गर्छौँ हामी? दुईवटा सुपर कन्डक्टर छेउछाउमा राख्छौँ क्लोजली अनि त्यसको बीचमा एउटा ब्यारियर राख्छौँ भने त्यहाँ एउटा इफेक्ट आउँछ। त्यो इफेक्ट के आउँछ भने त्यहाँ बिना पोटेन्सियलको करेन्ट फ्लो हुन्छ, इलेक्ट्रोन फ्लो हुन्छ। हामीले त्यो कन्डक्टरमा त्यो केसमा पोटेन्सियल डिफरेन्स अप्लाई नै गर्नु पर्दैन। नर्मल केसमा के हुन्छ? नर्मल मेटेरियलमा एउटा पोइन्टमा र अर्को पोइन्टमा करेन्ट फ्लो गराउनको लागि दुवै पोइन्टको पोटेन्सियल डिफरेन्स हुनु पर्यो, दुवैमा फरक फरक पोटेन्सियल हुनु पर्यो। तर यो केसमा छेउमा दुईवटा क्लोजली दुईवटा कन्डक्टर राख्ने सुपर कन्डक्टर जसको बीचमा एउटा ब्यारियर राख्ने, यो कन्डिसन फुलफिल भइसकेपछि त्यो कन्डक्टरहरूमा बिना पोटेन्सियल अप्लाई गरिकन हामी इलेक्ट्रोनलाई फ्लो गराउन सक्छौँ, करेन्ट फ्लो गराउन सक्छौँ। अनि त्यो जुन करेन्ट बिना पोटेन्सियलको फ्लो हुन्छ त्यसलाई पर्सिस्टेन्ट करेन्ट भनिन्छ। यसरी यसको एउटा पर्सिस्टेन्ट करेन्ट पनि फ्लो हुने एउटा प्रोपर्टी छ सुपर कन्डक्टरको। अनि जोसेफ्सन इफेक्ट, अनि जुन पर्सिस्टेन्ट करेन्ट बिना पोटेन्सियल के आयो त्यो इफेक्टलाई हामी जोसेफ्सन इफेक्ट भन्छौँ। पर्फेक्ट डाइम्याग्नेटिजम यो के हो भने त्यही हो मेसनर इफेक्ट। यसले के गर्छ? म्याग्नेटिजमलाई पर्फेक्ट डाइम्याग्नेटिजम भनेको के हो? रिभर्स म्याग्नेटिजम। त्यो हाम्रो के गरिरहेछ? जति पनि म्याग्नेटिक फिल्ड छ त्यसको लाइन अफ फोर्स छ त्यसलाई के गरिरहेछ? रिपेल गरिरहेछ। त्यही हो पर्फेक्ट डाइम्याग्नेटिजम। अब यो त सुपर कन्डक्टर भयो। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि यो हामी पढ्न सक्यौँ एप्लिकेसन अफ सुपर कन्डक्टर्स। त एप्लिकेसनमा हेर्दाखेरि के पाउँछौँ भने यसको थुप्रै अहिले एप्लिकेसन छन्। जस्तै सुपर कन्डक्टर्स फर्म द बेसिस इनर्जी सेभिङ पावर सिस्टम। जस्तै यसमा त पोटेन्सियल ड्रप पनि भइरहेको छैन भनेपछि यहाँ पोटेन्सियल ड्रप भएन, हामीले रेसिस्टेन्समा केही हाम्रो करेन्ट ड्रप भइरहेको छैन, पोटेन्सियल ड्रप भइरहेको छैन भनेपछि हाम्रो इनर्जी खेर गइरहेको छैन भने हामी इनर्जी सेभिङ पावर सिस्टममा यसबाट इजिली बनाउन सक्छौँ हैन। नेमली सुपर कन्डक्टिङ जेनेरेटर, सुपर कन्डक्टिङ जेनेरेटर यसबाट बनाउन सक्छौँ। व्हिच आर स्मलर इन साइज। अनि त्यो साइजहरू के हुन्छ? सुपर कन्डक्टिङ जेनेरेटरको स्मल हुन्छ। अब सेकेन्ड नम्बरमा सुपर कन्डक्टिङ म्याग्नेट्स। अब सुपर कन्डक्टिङ म्याग्नेट पनि बनाउन सकिन्छ। त्यो म्याग्नेटले के गर्छ भने उनीहरूको स्ट्रेन्थ धेरै हाई हुन्छ, धेरै हाई हुन्छ अनि धेरै फास्ट हुन्छ। उनीहरू के गर्छ? जुन हाम्रो ट्रेन हुन्छ नि त्यो ट्रेनको जब त्यो चक्का हुन्छ चक्कालाई माथि उठाएर जमिनभन्दा माथि उठाइदिने, त्यो पटरी जुन ट्रेनको पट्टी छ त्यहाँबाट माथि उठाइदिने म्याग्नेटको सहायताले। त्यो म्याग्नेट कसरी फर्म गर्ने? सुपर कन्डक्टरको सहायताले। अनि त्यो किन उठाउनु पर्यो? किनकि कम फ्रिक्सन हुन्छ भने जब ट्रेनै हावामा छ भने अब ट्रेन हिँड्छ, फ्रिक्सन हुँदैन, हाम्रो ट्रेन बढी फास्ट हिँड्छ अनि बढी इनर्जी पनि लाग्दैन। त्यही भएर हामी त्यहाँ पनि युज गर्न सक्छौँ। सुपर कन्डक्टरको सहायताले हामी सुपर कन्डक्टिङ के गर्छौँ? म्याग्नेट बनाउँछौँ अनि त्यहाँबाट ट्रेनलाई अपलिफ्ट गरिदिन्छौँ। सुपर कन्डक्टिङ म्याग्नेटिजम प्रोपल्सन सिस्टम मे बी युज टु लन्च सेटेलाइट्स इन्टु। अब सुपर कन्डक्टरबाट जुन म्याग्नेटिक बनाएको हुन्छ म्याग्नेटिक फिल्ड त्यसले के गर्छ? हाम्रो त्यो मिसाइलहरू रकेटहरू डाइरेक्टली हामी के गर्छौँ? लन्च गर्न सक्छौँ बिना त्यो एक्स्ट्रा इन्जिनको होइन। हाई इफिसियन्सी और सेपरेटिङ मसिन्स मे बी बुल्ट। अब जो ट्युमरहरू हुन्छ दिमागमा, जस्तो मानव कि कसैको दिमागमा ट्युमर भयो अथवा शरीरमा ट्युमर भयो केही भयो भने यो सुपर कन्डक्टरको सहायताले हामी मतलब हाई इफिसियन्सी भएको ओर सेपरेटिङ, त्यो सेपरेट गर्ने ट्युमर र राम्रो सेललाई सेपरेट गर्ने
हामी के गर्न सक्छौँ त्यो मसिन बनाउन सक्छौँ त्यहाँबाट। अनि सिन्स द करेन्ट इन अ सुपर कन्डक्टिङ वायर क्यान फ्लो विदाउट एनी चेन्ज इन म्याग्नेट्युड इट क्यान बी युज फर ट्रान्समिसन लाइन। अनि यहाँ त्यो पनि छ, त्यहाँ करेन्ट चेन्ज भइरहेछ भने रेसिस्टेन्स चाहिँ छैन भने पोइन्ट बाई पोइन्टमा करेन्ट चेन्ज हुँदैन, पोटेन्सियल चेन्ज हुँदैन। अनि त्यसलाई के गर्छौँ हामी ट्रान्समिसन लाइनको रूपमा पनि युज गर्न सक्छौँ, जहाँबाट धेरै हामी फाइदा हुन्छ किनकि त्यहाँ इनर्जी लस हुँदैन। अब हामी नेक्स्ट स्लाइडतिर लागौँ। यो थियो सुपर कन्डक्टरको केही एप्लिकेसनहरू। अब नेक्स्ट स्लाइडमा हाम्रो छ पर्फेक्ट कन्डक्टर्स। पर्फेक्ट कन्डक्टर्स के हो भने हामी त पढ्यौँ सुपर कन्डक्टर। पर्फेक्ट कन्डक्टर त्यो कन्डक्टर हो जसमा रेसिस्टेन्स 0 हुन्छ। अब रेसिस्टेन्स 0 त सुपर कन्डक्टरमा पनि थियो, रेसिस्टिभिटी त 0 सुपर कन्डक्टरमा पनि थियो, तर सुपर कन्डक्टरमा किन रेसिस्टिभिटी 0 थियो, त्यसलाई एउटा ट्रान्जिसन टेम्परेचरसम्म हामी कुल गर्दा मात्र हुन्थ्यो। तर पर्फेक्ट कन्डक्टरमा जुनसुकै टेम्परेचरमा पनि के हुन्छ 0 रेसिस्टिभिटी हुन्छ। त 0 रेसिस्टिभिटी जुनसुकै केसमा हुने भनेपछि यो पर्फेक्ट कन्डक्टर र सुपर कन्डक्टर भन्दा पनि बढी त्यो छ फाइदाजनक लागिरहेछ, बेनिफिसियरी लागिरहेछ। तर यसो हेर्दाखेरि यो जुन पर्फेक्ट कन्डक्टर छ नि यो व्यवहारमा पाउँदैन, यो प्र्याक्टिकली सम्भव छैन किनकि यो ब्रह्माण्डमा जे जति पनि छ थिङ्सहरू वस्तुहरू त्यहाँ त्यसको अलिकति रेसिस्टेन्स हुन्छ नै। तर पर्फेक्ट कन्डक्टर भनेको के हो, जुनसुकै टेम्परेचरमा त्यसमा टेम्परेचरको पनि इफेक्ट नहोस्, म्याग्नेटको पनि इफेक्ट नहोस्, अनि त्यसको जुन कन्डक्टिभिटी छ त्यो इन्फिनाइट होस्, अर्थात् त्यसको रेसिस्टेन्स एकदमै 0 होस् भन्ने कुरा यहाँ प्र्याक्टिकली पाउन सम्भव छैन। यो थ्योरेटिकली हामी एज्युम गर्छौँ कि पर्फेक्ट कन्डक्टरको यो प्रोपर्टी हुन्छ भनेर हामी थ्योरीमा मात्र युज गर्छौँ। जस्तै हाम्रो कनेक्टिङ वायरहरू थियो पोटेन्सियोमिटरमा, हामीहरूको कपर वायरहरूको रेसिस्टेन्स के मान्थ्यौँ 0 मान्थ्यौँ नि त, त्यो भनेको हामी त्यसलाई पर्फेक्ट कन्डक्टर मान्थ्यौँ। त मात्र थ्योरीमा छ, तर प्र्याक्टिकलीमा त्यस्तो इन्स्ट्रुमेन्ट बनाउँदाखेरि त्यहाँ पनि अलिकति रेसिस्टेन्स कपरको वायरमा पनि कनेक्टिङ वायरमा पनि एउटा ड्रप भएकै हुन्छ, तर हामीले त्यहाँ एज्युम गर्छौँ त्यसलाई पर्फेक्ट कन्डक्टर। अब प्रोपर्टिज अफ पर्फेक्ट कन्डक्टर्स के हो भने यसले के गर्छ भने हाम्रो रेसिस्टेन्स 0 हुनु पर्यो, करेन्ट स्टेडी हुन्छ यसमा, अनि यसमा इनर्जी लुज हुँदैन किनकि रेसिस्टेन्स छ भने इनर्जी पनि लुज भएन, अनि यसमा हिटिङ इफेक्ट पनि हुँदैन। जब इनर्जी लुज भएन रेसिस्टेन्स छैन भने हिटिङ इफेक्ट पनि हुँदैन। अब सिन्स इनर्जी इज नट बिङ लस्ट टु हिट द करेन्ट विल नट डिजिपेट, करेन्टले पनि घटिरहेको छैन, इट विल फ्लो इन्डिफिनाइटली विथिन द पर्फेक्ट कन्डक्टर अन्टिल देयर एक्जिस्ट पोटेन्सियल डिफरेन्स। अनि यसमा पोटेन्सियल त्यो गर्नुपर्छ अप्लाई गर्दाखेरि, जबसम्म पोटेन्सियल अप्लाई गर्दैन तबसम्म त्यसमा इलेक्ट्रोनहरू इन्डिफिनेटली फ्लो गरिरहेको हुन्छ। पर्फेक्ट कन्डक्टर रिक्वायर अ कन्स्टेन्ट म्याग्नेटिक फ्लक्स, द म्याग्नेटिक फ्लक्स विथिन द पर्फेक्ट कन्डक्टर मस्ट बी कन्स्टेन्ट विथ टाइम। अब यसमा हेर्नु जस्तै पर्फेक्ट कन्डक्टरमा इलेक्ट्रोनहरू फ्लो हुन्छ, मैले भने कि कुनै पनि वायरमा जस्तै क्वाइलमा गएर भन्नु करेन्ट फ्लो हुँदाखेरि के भइरहेको थियो त्यहाँ म्याग्नेटिक फ्लक्स जेनेरेट हुन्छ होइन, अनि त्यहाँ म्याग्नेटिक फ्लक्स जेनेरेट भइरहेको थियो। त्यो म्याग्नेटिक फ्लक्स करेन्टमा त त्यहाँ एकदमै त्यो रेसिस्टेन्स अफर गरिरहेछ कन्डक्टरले, अनि त्यहाँ इलेक्ट्रोनहरूको फ्लो हुँदा कोलाइड हुन्छ, रिपेल हुन्छ, अनि रेसिस्टेन्स उत्पन्न हुन्छ भनेपछि त्यहाँ करेन्ट घटबड पनि हुन्छ, त्यसै साथ म्याग्नेटिक फ्लक्स पनि घटबड हुन्छ होइन। तर त्यसमा के हुन्छ पर्फेक्ट कन्डक्टरको केसमा भने त्यहाँ म्याग्नेटिक फ्लक्स त्यसको भित्रको जुन छ म्याग्नेटिक फ्लक्स हाम्रो पर्फेक्ट कन्डक्टरको त्यो एकदमै के हुन्छ कन्स्टेन्ट हुन्छ भनेपछि स्टेडी हुन्छ। एनी एक्सटर्नल फिल्ड अप्लाइड टु अ पर्फेक्ट कन्डक्टर विल ह्याभ नो इफेक्ट अन इट्स इन्टर्नल फिल्ड कन्फिगुरेसन। अब जुन त्यहाँ इलेक्ट्रोनहरूको फ्लोले गर्दा करेन्टको फ्लोले गर्दा जहाँ भित्र पर्फेक्ट कन्डक्टरको जुन हाम्रो म्याग्नेटिक फ्लक्स जेनेरेट भएको छ त्यो म्याग्नेटिक फ्लक्स यदि हामी एक्सटर्नल एउटा फिल्ड अप्लाई गरिरहेछौँ त्यो कन्डक्टरमा भने त्यहाँ कुनै इफेक्ट भित्री त्यो कन्फिगुरेसनमा त्यसले पार्दैन। यो प्रोपर्टिजहरु भयो। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि डिफरेन्स बिट्विन पर्फेक्ट कन्डक्टर एन्ड सुपर कन्डक्टर। डिफरेन्ट हेर्दाखेरि एक्जिस्टेन्स रियल वर्ल्ड फेनोमेनन सुपर कन्डक्टर रियल वर्ल्डमा एक्जिस्ट गर्छ तर पर्फेक्ट कन्डक्टर मात्र थ्योरेटिकल कन्सेप्ट हो।
यसमा जिरो रेसिस्टेन्स कहिले पाउँछौ? जब क्रिटिकल टेम्परेचर आउँछ सुपर कन्डक्टरको केसमा। अनि पर्फेक्ट कन्डक्टरमा जिरो रेसिस्टेन्स एट अल टेम्परेचर हामी पाउँछौँ, तर थ्योरिटिकली पाउँछौँ। म्याग्नेटिक फिल्ड बिहेभियर, स्पेस म्याग्नेटिक फिल्ड्स के गर्छ? मेसनर इफेक्ट आउँछ सुपर कन्डक्टरले, अलाउज म्याग्नेटिक फिल्ड्स टु पास थ्रु इट। यसले के गर्थ्यो? पर्फेक्ट कन्डक्टरले त्यसको थ्रुबाट इजिली त्यो म्याग्नेटिक फिल्ड त पास हुन्थ्यो, तर त्यसको इन्टर्नल म्याग्नेटिक फिल्डमा फ्लक्समा चेन्ज ल्याउँदैन थियो, तर यसले म्याग्नेटिक फिल्ड पास हुन दिन्थ्यो, रिपेल गर्दैन थियो सुपर कन्डक्टर जस्तो हैन। अब क्रिटिकल टेम्परेचर रिक्वायर्स अ स्पेसिफिक टेम्परेचर टु एक्सहिट सुपर कन्डक्टिभिटी। सुपर कन्डक्टिभिटी हेराउनको लागि एउटा हाम्रो स्पेसिफिक टेम्परेचर हुनु पर्यो, जसले हामी क्रिटिकल टेम्परेचर भन्छौँ। नो क्रिटिकल टेम्परेचर रिक्वायर इन केस अफ पर्फेक्ट कन्डक्टर। पर्फेक्ट कन्डक्टरमा कुनै क्रिटिकल टेम्परेचर हुँदैन, किनकि यसको अल टेम्परेचरमा नै के हुन्छ? रेसिस्टिभिटी जिरो हुन्छ। अब एप्लिकेसन के हो भने एमआरआई मसिन्स, म्यागलेभ ट्रेन्स, पावर ट्रान्समिसन, यिनीहरू सुपर कन्डक्टरको एप्लिकेसन। यो हाइपोथेटिकल एप्लिकेसन्स होइन। पर्फेक्ट कन्डक्टर के हो? मात्र हाइपोथेटिकल एप्लिकेसन, थ्योरीमा मात्र यसलाई एप्लाई गर्न पाउँछ हामी, प्र्याक्टिकलीमा कुनै एप्लिकेसन अहिलेसम्म छैन। अब इफेक्ट्स अफ करेन्ट, हामी अब च्याप्टरको अन्तमा छौँ होइन। अब हामी इफेक्ट्स अफ करेन्ट पढ्छौँ। करेन्टले के इफेक्ट हेराउँछ त? हाम्रो व्यवहारमा प्र्याक्टिकल लाइफमा हेर्दाखेरि यसले धेरै इफेक्ट पारेको छ हाम्रो लाइफमा। जस्तै यसले लाइट दिन्छ, हिट दिन्छ, फ्यान चलाउँदाखेरि हावा दिन्छ करेन्टको कारणले होइन, यसले मोसन दिन्छ। त करेन्टले धेरै प्रकारको इफेक्टहरू हेराउँछ होइन। तर हामीले यहाँ केही इफेक्टहरूको बारेमा हेर्छौँ। जस्तै यहाँ मेन तीनवटा इफेक्ट के हो भने हिट इफेक्ट अफ करेन्ट, करेन्टले हिटर बाल्दा हिट पनि दिन्छ होइन। केमिकल इफेक्ट अफ करेन्ट, अब केमिकल इफेक्ट के हो भने करेन्टको सहायताले हामी धेरै केमिकल चेन्जेस ल्याउन सक्छौँ होइन केमिकलहरूमा, त्यो पनि एउटा केमिकल इफेक्ट हो। अब म्याग्नेटिक इफेक्ट, करेन्टले हामीलाई थाहै छ कि करेन्टले म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ, कुनै पनि कन्डक्टरमा फ्लो हुँदाखेरि त्यहाँ म्याग्नेटिक फिल्ड आउँछ, त्यो थाहै छ। अब यो तीनवटा मेन एप्लिकेसन जुन छ करेन्टको, इफेक्ट छ जुन करेन्टको, त्यो इफेक्टबाट मात्र हामी यहाँ के हेर्नेछौँ? हिटिङ इफेक्ट मात्र हेर्छौँ। मात्र के हेर्छौँ? हिटिङ इफेक्ट। यसलाई थर्मल इफेक्ट अफ करेन्ट पनि भनिन्छ। अनि यसले के भन्छ त? कुनै पनि कन्डक्टरमा जब त्यो इलेक्ट्रोन फ्लो हुन्छ त त्यसमा धेरै आयोनहरू छ, पोजिटिभ आयोन, अनि त्यो इलेक्ट्रोन कोलिजन हुँदै जान्छ त्यो तपाईको त्यो आयोनसित जब कोलिजन हुन्छ अथवा एटमसित जब कोलिजन हुन्छ इलेक्ट्रोनहरूको, अनि त्यहाँ केही पोटेन्शियल इनर्जी ड्रप हुन्छ, त्यहाँ लुज गर्छ, इनर्जी डिजिपेट हुन्छ। अनि त्यस्तो भएको कारणले गर्दा त्यो इनर्जी लुज जुन छ त्यो केमा कन्भर्ट हुन्छ? त्यो इनर्जी लुज भएर कहाँ जान्छ? किनकि इनर्जीको त सिद्धान्त हो नि, इनर्जी नाइदर क्यान बी क्रिएटेड नर बी डिस्ट्रोइड। इनर्जी जहिले पनि कन्स्टेन्ट हुन्छ। अनि इलेक्ट्रोनले जति इनर्जी लुज गरिरहेछ त्यो इनर्जी कुनै न कुनै फर्ममा कुनै न कुनै आउटकम आउनु पर्यो नि त्यहाँबाट। त्यही इनर्जी जसले रेसिस्टेन्सको कारण लुज हुन्छ इलेक्ट्रोनबाट, त्यो इनर्जी नै हाम्रो हिटको रूपमा आउँछ। के को रूपमा आउँछ? हिटको रूपमा आउँछ। इन अदर वर्ड्स, द इलेक्ट्रोन्स फ्लोइङ इन द कंडक्टर कोलाइड विथ एटम्स of the conductor which causes the resistance of the conductor due to collision. A part of energy of electrons is converted into heat and hence heat is produced. जब इलेक्ट्रोन कोलिजन भयो त्यसको कोलिजनबाट केही पार्ट इलेक्ट्रोनसँग जति पोटेन्शियल इनर्जी थियो त्यो इनर्जीको केही पार्ट हिटमा कन्भर्ट भयो कोलिजनको कारणले गर्दा, अनि त्यही हिट इफेक्ट आयो त्यहाँ। त्यो हिटिङ इफेक्टलाई नै के भन्छौँ हामी? हिटिङ इफेक्ट अफ करेन्ट। अब यसको जुन हामी डेरिभेसन गर्छौँ, जब हिटिङ इफेक्टको बारेमा हामी त जान्यौँ कि के कस्तो भइरहेछ। अब यसको रूपमा एउटा फर्मुला डेराइभ गर्छौँ, थ्योरीहरू पढ्छौँ, म्याथमेटिकल एक्सप्रेसनहरू हेर्छौँ, यो कुरा एउटा नियममा बाँच्छौँ भनेपछि यसको कति हिट हुन्छ, कति करेन्ट फ्लो हुँदा कति हिट हुन्छ, कति टाइममा के हुन्छ, त्यो सबै कुरा डिटरमाइन गर्नको लागि एउटा एक्सपेरिमेन्ट गरिएको थियो। त्यो डाक्टर जुल हुनुहुन्थ्यो, उहाँले के गर्नुभएको थियो? त्यो हिटिङ इफेक्टको बारेमा एक्सपेरिमेन्ट गर्नुभएको थियो
अनि त्यही हामी हेर्छौँ। त्यसलाई के भनिन्छ, उहाँले 3वटा रुल पत्ता लगाउनु भयो डाक्टर जुलले होइन। त्यो 3वटा रुल के थियो भने हामी नेक्स्ट स्लाइडमा हेर्नेछौँ। त्यो रुलहरूलाई नै हिटिङ त्यो जुल्स ल अफ हिटिङ भनिन्छ होइन। त्यो रुलहरूलाई के दिएको छ नाम, जुल्स ल अफ हिटिङ। जब हामी हेर्न गइरहेछौँ अब जुल्स ल अफ हिटिङ, जुल्स ल अफ हिटिङ अल्सो नोन एज जुल्स फर्स्ट ल, that the amount of heating generate in a conductor is directly proportional to। अब जुल्सको लहरू हामी हेर्छौँ। यहाँ उहाँले 3वटा ल दिनुभएको छ। द स्क्वायर अफ द करेन्ट फ्लोइङ थ्रु इट द्याट इज हिट इज डाइरेक्टली प्रोपोर्सनल टु आई स्क्वायर। भनेपछि हाम्रो कन्डक्टरमा जति हिट त्यो आयो जेनेरेट भयो त्यो रेसिस्टेन्सले गर्दा त्यो केसित प्रोपोर्सनल त त्यो करेन्टको स्क्वायरसित प्रोपोर्सनल हुन्छ। त्यही हिट त्यो कन्डक्टरमा रहेको रेसिस्टेन्ससित डाइरेक्टली प्रोपोर्सनल हुन्छ। करेन्टको स्क्वायरसित प्रोपोर्सनल अनि रेसिस्टेन्ससित डाइरेक्टली प्रोपोर्सनल। अनि जति समयसम्म त्यसमा जति समयको इन्टरभलसम्म त्यहाँ करेन्ट फ्लो भयो अर्थात् टाइमसित पनि डाइरेक्टली प्रोपोर्सनल थियो। यही 3वटा उहाँले कुरा फाइन्ड आउट गर्नुभयो आफ्नो एक्सपेरिमेन्टबाट। इट क्यान बी एक्सप्रेस म्याथमेटिकली एज, यसलाई म्याथमेटिकली कसरी एक्सप्रेस गर्ने, अब सबैले के गर्ने, मल्टिप्लाई गर्ने। त आइआर स्क्वायरसित प्रोपोर्सनल, आरसित प्रोपोर्सनल, टीसित पनि प्रोपोर्सनल भने तिनटाले एउटै ठाउँमा लेख्दाखेरि एच इज डाइरेक्टली प्रोपोर्सनल टु आइआर स्क्वायर इन्टु आर इन्टु टी। अब यहाँ प्रोपोर्सनलिटी कन्स्टेन्ट हटाउनको लागि, प्रोपोर्सनलिटी साइन हटाउनको लागि प्रोपोर्सनल कन्स्टेन्ट यहाँ आयो के होइन। वेयर के इज प्रोपोर्सनली कन्स्टेन्ट एन्ड इट्स भ्यालु इज 1 इन एसआई युनिट। एसआई युनिटमा यसको के को भ्यालु कति 1 हुन्छ। फेरि यो 1 भएपछि एच इज इक्वल टु आइआर स्क्वायर आरटी। अब द एबोव रिजल्ट अल्सो क्यान बी रिटेन एज एच इज इक्वल टु आइआर स्क्वायर आरटी बाई जे, जहाँ जे के हो यो जुल्स कन्स्टेन्ट हो होइन। जुल्स इक्विभ्यालेन्ट के हो भने यो सिजिएस युनिटमा यो हामीले हाल्नुपर्छ। एसआई युनिटमा त हामी के हाल्थ्यौँ, के को भ्यालु 1 होइन, तर सिजिएस युनिटमा लेख्दाखेरि हामी यो जे हाल्छौँ अनि त्यसको मान कति हुन्छ 4.2 जुल पर क्यालोरी। एच इज द एमाउन्ट अफ हिट जेनेरेटेड, एच के हो एमाउन्ट अफ हिट जेनेरेटेड। अब बाँकी के हो सबैले थाहै छ होइन। अब यो जुल्स ल अफ हिटिङको धेरै एप्लिकेसन्सहरू छ, जस्तै हिटर बाल्नमा होइन। हिट जसरी जेनेरेट गर्छ हामीलाई कति त्यो हिटिङ इफेक्ट चाहिने हो, अनि कति सप्लाई गर्नुपर्छ, कति रेसिस्टेन्ट राख्नुपर्छ, त्यो सबै कुरा यहाँबाट थाहा हुन्छ। अनि यसको हामी धेरै कुरामा धेरै इन्स्ट्रुमेन्ट बनाउनको लागि हामी युज गर्न सक्छौँ होइन। ल अब नेक्स्ट स्लाइडमा हेरौँ।